नमस्कार, माउन्टेन टेलिभिजनमा यहाँलाई स्वागत छ। म निष्मा चौधरी। विशेष रूपमा यस कार्यक्रममा हामी समाजमा हुने, सामाजिक सञ्जालमा हुने हेपाई, दुर्व्यवहार, गाली गलौज, बुलिङको विरुद्धमा कुराकानी गर्दछौँ। आजसम्मको एपिसोडमा यहाँले हेर्नुभयो भने हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूमा भएको दुर्व्यवहार, उहाँहरूमा भएको हेपाई, सामाजिक सञ्जालमा भएको बुलिङ यस्ता विषयमा चर्चा गरेका छौँ। तर यो सबै चर्चा गरेर के फाइदा हुन्छ त? कहाँसम्म पुगिन्छ? कानुनले के भन्छ? यी सबै कुराहरू अझै बाँकी नै छन्। त्यसकारणले आज त्यही विषयमा चर्चा गर्न, हामीलाई अझै बढी जानकारी दिन हामी बीच हुनुहुन्छ सामाजिक सञ्जालमा निकै चर्चित हुनुहुन्छ। युट्युबमा उहाँको आफ्नै च्यानल छ, ऱ्यान्डम नेपाली नामक च्यानल छ। तर उहाँ असलमा चाहिँ एउटा लयर हुनुहुन्छ, वकिल हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले पढाइ पनि रहनु भएको छ र आफ्नो अफकोर्स व्यावसायिक रूपमा उहाँ वकिल नै हुनुहुन्छ। राष्ट्र विमोचन तिमल सिन्हा हामीसँग हुनुहुन्छ आज। नमस्ते, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। वेलकम टु द शो। आई एम भेरी ह्याप्पी टु हेभ यू। इट्स सो गुड टु सी यू आफ्टर सच अ लङ टाइम। हजुर, थ्याङ्क यू फर वेलकमिङ। म पनि आज सरप्राइज छु टु मिट यू। मलाई खुसी लागिरहेको छ एकदम। हो, हजुर, द्याट्स नाइस। र मैले अघि नै भनिहालेँ, ऱ्यान्डम नेपाली एकदमै भरपर्दो च्यानलको रूपमा भइसकेको छ। सायद यहाँको आफ्नो ब्याकग्राउन्ड लयरको भएर पनि होला, होइन? कुनै बजारमा नयाँ काण्ड आउने बित्तिकै यहाँको युट्युब च्यानल खोल्न थालिहाल्छन्, होइन? सो हाउ इज इट गोइङ? ऱ्यान्डम नेपालीबाटै सुरुवात गरौँ न। ऱ्यान्डम नेपाली इज गोइङ गुड। के छ भन्दाखेरि बिचमा हराउने, बिचमा आउने गर्छु। तर किन भन्दाखेरि त्यो समय व्यस्तताले गर्दाखेरि पनि अलिकति प्रब्लम हुन्छ त्यो चाहिँ, होइन? तर इट्स गोइङ गुड। जब पर्छ, होइन, कहिलेकाहीँ इस्यु चाहिँ कुनै ठाउँमा इस्यु रेज गर्नुपर्छ, कुनै कुरामा बोल्नुपर्छ जस्तो लागेर चाहिँ म आइरहेको हुन्छु। युट्युबबाट नभए पनि इन्स्टाग्रामहरू यता अरू ठाउँबाट। अहिले त फेरि टिकटकमा छ, टिकटकतिर पनि छिरिरहेको छ, होइन? सो त्यतातिर पनि आजकल चाहिँ मैले इस्युमा कुरा गरिरहेको छु। इट्स गोइङ गुड, राम्रै छ है। व्यस्तता एकदम हुन्छ भनेर भनिहाल्नु भयो यहाँले, म एकदम व्यस्त हुन्छु भनेर। मैले पछिल्लो पटक यहाँलाई यहाँको अन्तर्वार्ता लिँदा सायद 3-4 वर्ष अगाडि थियो जस्तो लाग्छ। त्यो बेला नै, त्यो समय नै एकदमै व्यस्त हुनुहुन्थ्यो यहाँ। त्यो चाहिँ मेरो लागि ड्रिम जस्तो थियो कि त्यति व्यस्त चाहिँ हुन पाए हुन्थ्यो नि जस्तो लाग्थ्यो। अहिले केमा व्यस्त हुनुहुन्छ त? म चाहिँ त्यति व्यस्त हुनुबाट थाकेर चाहिँ, होइन, अलिकति कम व्यस्त भएको छु। तर व्यस्तता चाहिँ के छ भन्दाखेरि अहिले नेसनल ल कलेजको कार्यकारी प्रिन्सिपल छु म। अनि त्यहाँ म पढाउने पनि गर्छु अभियसली, होइन? मैले अहिले फेरि 3टा फरक साइबर ल, टर्ट्स भन्ने छ, अनि लिगल फिलोसफी, त्यो 3टा पढाइरहेको छु। त्यो सँगै वकालत त छँदैछ। अझै कतिवटा कम्पनीहरूको त्यो काम गर्नुपर्ने, कन्ट्र्याक्ट यताउता फेरि अफिसमै बसेर गर्नुपर्ने भइरहेको छ। अनि अन्तिममा साँझ भएपछि चाहिँ घर गएर मिडिया क्षेत्र भनौँ न, आफ्टर 6 जति चाहिँ अनि युट्युब हुन्छ कि कहाँ हुन्छ, कन्टेन्ट खोज्ने, आइडियाजहरू खोज्ने, रिसर्च गर्ने चाहिँ त्यसपछि चाहिँ मैले गरिरहेको छु। भनेपछि 6 बजेपछि चाहिँ ऱ्यान्डम नेपाली भइन्छ, त्योभन्दा अगाडि चाहिँ राष्ट्र विमोचन तिमल सिन्हा। एक्ज्याक्टली, हो, त्यस्तै हो। ओके, अब यो कार्यक्रममा चाहिँ हामीहरूले साइबर बुलीको बारेमा धेरै कुरा गर्ने गरेका छौँ। एकदमै हल्का रूपमा ल्याएका छौँ, त्यति सिरियसली प्रस्तुत गरेका छैनौँ। दो दिस टपिक इज अ भेरी सिरियस वान, अनडाउटेडली, होइन? तर पनि यो विषयमा हाम्रो कुनै पनि सञ्चार माध्यममा त्यसरी चर्चा भएको छैन। यही विषयलाई नै भनेर चाहिँ कार्यक्रम बनेकै छैन, होइन? अनि त्यसकारणले हामीले थुप्रै टपिकमा कुराकानी गऱ्यौँ। जस्तै हामीले अब गर्भवती सेलिब्रिटिजहरूलाई कसरी चाहिँ सामाजिक सञ्जालमा गाली गरिन्छ, यो विषयमा कुराकानी गऱ्यौँ। हामीले एलजिबिटिआइक्यू समुदायको साथीलाई बोलायौँ, होइन? सामाजिक सञ्जालमा जसको चाहिँ अहिले पकड छ, कस्तो हुँदो रहेछ त भनेर त्यस विषयमा कुराकानी गऱ्यौँ। यसरी थुप्रै टपिकहरू ल्यायौँ कि हामीले, जो सबैभन्दा अलिक बुलिड हुनुभएको छ, आफ्नो शरीरलाई लिएर बुलिड हुनुभएको छ कि रङलाई लिएर बुलिड हुनुभएको छ, यस्तो सबै कुराहरू लिएर आयौँ, होइन? अब यो सबै ल्याइसकेपछि अब हामी लगभग हाम्रो अन्त्यको एपिसोडमा आइसक्यौँ। एपिसोड 9 हो यो, होइन? हाम्रो 10 एपिसोडको कार्यक्रम हो। 9 एपिसोडमा आइसक्दाखेरि चाहिँ अब के त लले चाहिँ के भन्छ त? डिफ्रेन्ट सेलिब्रिटिजहरूले चाहिँ यो पनि भन्नुभयो, हामी गयौँ तर हामीलाई त कस्तो रिप्लाई नै आएन भन्नाले। सो एउटा लयरलाई नै ल्याएर सोद्धा सजिलो हुन्छ कि जस्तो लाग्यो। अब अहिले यस्तो विभिन्न किसिमको सामाजिक सञ्जाल सम्बन्धी समस्याहरू आइरहेको बेलामा, होइन, यहाँले चाहिँ हाम्रो नेपालको साइबर ब्युरो, उहाँहरूले समस्यालाई ट्याकल गर्ने स्थितिलाई, जुन क्षमता, त्यसलाई कहाँनिर देख्नुहुन्छ? वेयर डु यु सी आवर साइबर ब्युरो? ओके, साइबर ब्युरो भनेर होइन, ओभरअलै कुरा गरौँ। जब हामी साइबर लको कुरा गर्छौँ नेपालमा, अब इन्टरनेट सम्बन्धी कानुन त अलि अगाडि पनि लिएर आउन खोजिया हो। पोलिसीहरू हाम्रो 2000देखि नै प्रपरली आउन थाल्यो हो। नेपालमा आइएसपीहरू 1994देखि आएको, त्यही बेला पनि रेगुलेट गर्न कानुनहरू बनेका थिए। तर तपाईँको यो इन्टरनेट अहिले जुन लेभलमा हामीले इन्टरनेट भनेर बुझिरहेका छौँ नि, त्यो चाहिँ हाम्रो डेभलपमेन्ट भनौँ न, तपाईँको पोस्ट 1998 2000देखि भयो र अहिले त कहाँ पुगिसक्यो त्यो कुरै नगरौँ। सो त्यो बेलादेखि नै इन्भेस्टिगेसनको पाटोहरू थियो,
नभएको होइन। पहिला मैले भने नि कहाँ जानु पर्थ्यो भन्दाखेरि तपाईँको महानगरीय प्रहरी परिसर हुन्थ्यो तपाईँको बेसिकली हाम्रो हनुमान ढोका भन्ने गरिन्थ्यो, वा अरू जिल्लामा हुँदाखेरि चाहिँ आफ्नै प्रहरीका आफ्नै पुलिस स्टेसनमा गएर चाहिँ जाहेरी दिन सकिने थियो, त्यही अनुसार इन्भेस्टिगेसन हुन्थ्यो। तर प्रपरली चाहिँ कहिले आयो भन्दाखेरि हाम्रो यो कानुन छ क्या, हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्छौँ है, त्यो चाहिँ धेरैले सुन्नुभएको छ होला यो कानुनको बारेमा। तर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट जब कुरा गर्छौँ, यो चाहिँ हाम्रो डिजिटल सिग्नेचरहरू र इलेक्ट्रोनिक सिग्नेचरहरू जुन हुन्छ नि तपाईँले इन्टरनेटको, त्यसलाई चाहिँ रेगुलेट गर्न लिएर आएको कानुनमा चाहिँ 10-15वटा सेक्सन हालेर चाहिँ अरू साइबर लका साइबर क्राइमका कुराहरू हालियो। र त्यसकै अन्तर्गत चाहिँ एउटा हाम्रो के बनाइयो भन्दाखेरि आइटी ट्राइब्युनल। र आइटी ट्राइब्युनल भनेको तपाईँको आइटी सम्बन्धी भनेको इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी चाहिँ मुद्दा हेर्ने एउटा चाहिँ यो छुट्टै अदालत जस्तो, अदालत एक्ज्याक्टली भन्न मिल्दैन, अदालत जस्तो एउटा अफिस भनौँ न, बनाउने कुरा त गरेको थियो 2063मा। कानुन त्यो बेला पनि लिएर आइयो, त्यही बेलादेखि इन्भेस्टिगेसन पनि प्रपरली सुरु भयो। तर रमाइलो कुरा के छ भन्दाखेरि नेपालमा अब कति भयो, 15 वर्ष भयो होइन, अहिलेसम्म आइटी ट्राइब्युनल इस्टाब्लिस भइसकेको चाहिँ छैन कि। सबै मुद्दा चाहिँ हाम्रो काठमाडौँ जिल्ला अदालतबाटै हेर्ने गरिन्छ। र धेरै जसो मुद्दा त्यसैले के हुन्छ भन्दाखेरि नेपालमा यो साइबर क्राइम सम्बन्धी मुद्दा चाहिँ इन्भेस्टिगेसन काठमाडौँकै पुलिसहरूले गर्नुहुन्छ। र हाम्रो जुन चाहिँ अहिले साइबर ब्युरो भन्यौँ इस्टाब्लिस अलि अगाडि भएको, प्रोमिनेन्स चाहिँ रिसेन्टली मात्रै आएर भएको छ। ओके, यसो अब विचार गर्ने हो भने जति पनि यहाँले भन्नुभएको कुरा त्यो एकदमै सामाजिक सञ्जालमा हुने अनावश्यक टिप्पणी अथवा दुर्व्यवहारको लागि चाहिँ केही बनेको छ जस्तो चाहिँ सुनिँदैन कि। हजुर, अब त्यसमा के छ भन्दाखेरि अब यो हामी जब चाहिँ जब साइबर लको कुरा गर्छौँ र साइबर क्राइमको कुरा गर्छौँ नि, यसमा चाहिँ दुईवटा फरक एउटा फिलोसफी छ भनौँ न। एउटा फिलोसफीले के भन्छ भन्दाखेरि साइबर क्राइमको लागि फरक मुद्दाले फरक खालको कानुन लिएर आउनुपर्छ, किन भन्दा त्यो कम्प्लिटली डिफ्रेन्ट नेचरको क्राइम हो भनेर भन्ने गर्छ भने। अर्को फिलोसफीले के भन्छ भन्दाखेरि साइबर क्राइम भनेको जस्ट हाम्रो लाइफमा हाम्रो उसमा हुने जुन चाहिँ क्राइम छ नि, रेगुलर लाइफमा हुने क्राइमको कन्टिन्युएसन मात्रै हो, त्यसैले फरक कानुन चाहिँदैन भन्ने छ। नेपालको अप्रोच चाहिँ अहिले कस्तो खालको छ भने नेपालको कानुनको अप्रोच हेऱ्यो भने त्यो दुइटैको मिक्सचर छ कि। सर्टेन खालको क्राइमको लागि अभियसली फरक खालको कानुन लिएर आउनुपर्छ भन्ने छ भने, सर्टेन खालको क्राइम जुन चाहिँ तपाईँले भन्नुभयो सोसियल मिडियामा गर्ने टिप्पणीहरू, त्यसको लागि चाहिँ अरू नर्मल जुन चाहिँ कानुन छ त्यसकै कन्टिन्युएसनको रूपमा पनि हेर्ने गरेको छ। सो तपाईँले जुन टिका टिप्पणीको कुरा गर्नुभयो, फर इक्जाम्पल कसैको चाहिँ मान विरुद्ध अट्याक गऱ्यो भने हामीसँग आफ्नै डिफेमेसनको ल छ। पहिला हाम्रो डिफेमेसनको फरक एक्ट थियो भने अहिलेको कन्डिसनमा चाहिँ हाम्रो मुलुकी फौजदारी संहिताको सेक्सन 300 दफा 306 र 307 को कुरा गर्छौँ, त्यसले पनि डिफेमेसनको कुरा गर्छ। कसैलाई डिफेम गर्यो भने इन्टरनेटको थ्रुबाट। अझै स्पेसिफिकल्ली अहिले 2074मा मात्रै पास भएको कानुन भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा इन्ट्रेस्टिङली अरू के हालेको छ भन्दाखेरि तपाईँको इलेक्ट्रोनिक माध्यमबाट कसैको डिफेमेसन भएको छ भने एक्स्ट्रा पनिसमेन्ट हुने। किन भन्दाखेरि चाहिँ तपाईँको नर्मल तपाईँको रिटर्न माध्यमबाट बोलेको माध्यमबाट मात्रै भयो भने तपाईँको बन्द गराउन जलाउन राख्न सकिन्छ, तर इन्टरनेटमा एकचोटि कुनै कुरा आयो भने त्यसलाई हटाउन एकदम गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि के गरिएको छ भन्दाखेरि त्यसलाई अलिकति डिस्करेज गर्नको लागि एक्स्ट्रा पनिसमेन्टको चाहिँ व्यवस्था गरेको छ। 3 वर्षसम्मको जेल सजाय हैन र 30,000 रुपैयाँसम्मको जरिवाना प्लस त्यसको साथसाथ कम्पन्सेसनको कुरा पनि गरिएको छ। सो भनौँ न आइटीको लागि फरक भनेर त्यसले राखेको छैन, आइटी लमा भनेर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको अन्तर्गत राखेको छैन, तर के भनेको छ भन्दाखेरि फरक कानुनमा राखेको छ। सेम थिङ विथ रिगार्ड्स टु सेक्सुअल हरासमेन्ट। सेक्सुअल हरासमेन्ट भनेर के हो भनेर यही मुलुकी फौजदारी संहिताले क्लियरली डिफाइन गरेको छ। त्यो क्लियरली डिफाइन गरेको अन्तर्गत फेरि त्यहाँ के गरेको छ, विद्युतीय माध्यमबाट पनि कसैले जिस्काएर हैन यो यौनिक आशयले चाहिँ जिस्काएमा हैरानी पारेमा चाहिँ उनीहरूलाई के गर्न मिल्छ, मुद्दा हाल्न मिल्छ। अगाडि तपाईँले कोर्टमा गएर आफैले प्रहरीका पनि जानु पर्दैन, तपाईँले आफैले गएर एउटा वकिल खोजेर अदालतमा गएर मुद्दा हाल्न मिल्छ भनेर क्लियरली चाहिँ त्यहाँ भनेको छ कि। सो के छ भन्दाखेरि तपाईँले आइटीमा के छ कानुन भनेर खोज्नु भने चाहिँ भेट्नु हुँदैन, तर तपाईँले अरू नै कानुनको कन्टिन्युएसनको रूपमा साइबर ल खोज्नुभयो भने, साइबर क्राइमका प्रोभिजन खोज्नुभयो भने चाहिँ भेटिन्छ। यहाँको विचारमा चाहिँ के हुनुपर्छ, छुट्टै एउटा हुनुपर्छ कि जे जति बनाइएको छ त्यो ठिक छ जस्तो लाग्छ एज अ लयर? अब एज अ लयर भन्दाखेरि चाहिँ के छ भन्दाखेरि म कतिवटा उसमा चाहिँ कानुनमा चाहिँ यस्तो जब जेनरल कानुनका कुरा गरिन्छ त्यो जेनरल कानुनमा चाहिँ मलाई यो फर एक्जाम्पल डिफेमेसनको लागि फरक आइटीको लागि फरक कानुन लिएर आएर फरक एउटा नयाँ ल नै क्रिएट गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन। सेम थिङ विथ सेक्सुअल हरासमेन्टको कुरामा। तर सर्टेन सोसियल मिडिया रेगुलेसन्सको हिसाबमा जुन चाहिँ तपाईँको अहिले भनौँ न युट्युब पत्रकार भन्ने गरिन्छ कतिजना मान्छेहरूले होइन, त्यसको सम्बन्धमा होइन त्यसको लागि चाहिँ स्पेसल ल पनि लिएर आउन सकिन्छ होइन। अनि कतिवटा कुरा फर एक्जाम्पल इन्टरनेटमा हुने खालको तपाईँको ट्रेडमार्क कपिराइटको भायोलेसनको लागि त्यसको लागि स्पेसल ल
लहरू लिएर आउन सकिन्छ तर जो जेनरल क्राइम भनिन्छ जुन चाहिँ हामीले बुझिएको छ नि त्यो क्राइमको लागि सायद त्यही जुन चाहिँ कानुन छ त्यसमा नै एक्स्ट्रा क्लजेसहरू थपेर हैन लिएर आयो भने इट्स इजियर टु अन्डरस्ट्यान्ड बेटर हुन्छ होला जस्तो लाग्छ मलाई त्यो फरक ठाउँमा राखिराख्यो भने कन्फ्युजन मात्रै क्रिएट गर्छ जस्तो लाग्छ है मलाई चाहिँ त्यो कन्डिसनमा चाहिँ मलाई चाहिँ अब म त यसरी धेरै ल नै मेरो स्पेसलाइजेसन होइन नि त जस्तो यहाँको मेरो एक्सपर्टिज त्यो होइन अनि मैले यसो एकदम व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ यसको लागि छुट्टै नियम बन्नुपर्छ कि जस्तो लाग्छ क्या मलाई किनभने सामाजिक सञ्जाल यस्तो ठाउँ भइसकेको छ जुन चाहिँ एउटा आफ्नै मेरो संसार भयो नि त जस्तै हामीले नर्मल लाइफमा मेरो महिला भएर जति हरासमेन्ट मैले फेस गरेको छु त्यो हरासमेन्टको अझ माध्यम बढ्यो कि जस्तो फिल हुन्छ के मलाई अब पछिल्लो समयमा नै हेर्ने हो भने अहिले अभिनेत्रीहरूलाई अथवा हाम्रो फिमेल पब्लिक फिगर्स जतिजना पनि हुनुहुन्छ अथवा भनौँ एलजिबिटिआइक्यू समुदायकै साथीहरूलाई भनौँ होइन कस्तो अलिक फरक किसिमले चाहिँ हरासमेन्ट हुन थाल्यो जस्तो लाग्छ पछिल्लो समयमा एउटा अभिनेत्री हुनुहुन्थ्यो उहाँको चाहिँ अब फेसलाई उहाँको मुखको फोटो निकालेर एउटा नाङ्गो शरीरमा लगेर मोर्फ गरियो भनौँ न मोर्फ पिक्चर रेडी गरियो त्यस्तो पिक्चर बनाइयो अनि एउटा अभिनेत्रीको चाहिँ अब जस्तै मुनि चाहिँ जनावरको शरीरमा लगेर उहाँको मुख यो सबै त बाहिरी जीवनमा त हुँदैन त्यो सामाजिक सञ्जालमै मात्रै हुन्छ नि त होइन अनि यस्तो यस्तो कुराको लागि चाहिँ के छ त भन्ने कुरा पनि भयो ओके यसको लागि पनि इन्ट्रेस्टिङली चाहिँ है अब यसमा चाहिँ दुईटा पाटोको कुरा गर्छु फर्स्टमा चाहिँ इन्ट्रेस्टिङ कानुनको कुरा गर्छु कानुन अलरेडी छ हामीसँग यो त्यही के हो हाम्रो यो मुलुकी फौजदारी संहिताको अन्तर्गत नै तपाईँको चाहिँ प्राइभेसीको कानुनहरू छ च्याप्टर छ त्यो प्राइभेसीको च्याप्टरमा धेरै कुरा ब्लफ कलहरूको कुरादेखि लिएर इन्टरनेट मेसेजिङकोदेखि लिएर जिस्क्याउनेका कुराहरूदेखि लिएर सबैको लागि कानुन छ र यो फोटोग्राफ जुन चाहिँ तपाईँले अहिले कुरा गर्नुभयो फोटोग्राफ र भिडियोमा होइन त्यो कुरामा पनि यसले राम्रोसँग कुरा गरेको छ के भन्दाखेरि कुनै पनि मान्छेको शरीरको एउटा अङ्ग चाहिँ अर्को मान्छेको शरीरमा गएर चाहिँ कसैले पब्लिस गर्यो भने टाँच्यो यो गयो भने त्यो इल्लिगल भनेर क्लियरली लेखेको छ सो टेक्निकली हामीले मिम जुन भन्छौँ नि अर्कालाई हरास गर्ने मिम त्यो पनि इल्लिगल छ है किन भन्दाखेरि कुनै पनि मान्छेको शरीरको एउटा पार्ट चाहिँ अर्को पार्टमा गएर जोड्न पाइँदैन भनेर क्लियरली त्यसमा लेखिएकै छ सो त्यसकै अन्तर्गत के हुन्छ तपाईँको यो मुद्दा चलाउँछ अब तपाईँले तर यसमा प्रब्लम के छ भन्दाखेरि म तपाईँलाई भन्छु यसमा तपाईँको आई थिङ्क है मलाई अब याद भएसम्म एक्ज्याक्टली यसको चाहिँ म्याक्सिमम् सजाय 2 वर्षसम्मको सजाय र 10,000 रुपियाँसम्मको जरिवानाको कुरा गरेको छु 10-20 हजार छ एक्ज्याक्टली मैले अहिले याद नभएको कारणले गर्दाखेरि इट्स समवेयर अराउन्ड द्याट रेन्ज होइन तर तपाईँले जुन कुरा गर्नुभयो अभिनेत्रीको होइन अब त्यो चाहिँ के छ भन्दाखेरि अहिले स्पेसली वर्ल्डमा चाहिँ एकदम इस्यु आएको छ डिप फेक पर्नहरूको के त्यो इस्यु तपाईँले जुन चाहिँ कुरा गर्नुहुन्छ मान्छेको चाहिँ फोटोहरू युज गरेर चाहिँ के भिडियोमा अरू त्यस्तो मान्छेहरूको फोटोमा युज गरेर भिडियो निकालिदिने फोटोजहरू निकालिदिने होइन त्यस्तो गर्दाखेरि र कतिजना मान्छेको त तपाईँको पहिला खिचिएको फोटो भिडियो पनि ब्रेकअप भएपछि पब्लिस गरिदिने जस्ता कुराहरू हुन्छ एक्ज्याक्टली त्यसमा चाहिँ म के भन्छ यो रिभेन्ज पर्नका कुराहरू डिप फेकहरूको लागि चाहिँ त्यसमा चाहिँ म तपाईँसँग अग्री गर्छु त्यसको लागि चाहिँ फरक एउटा कानुन लिएर आउनु पर्छ यो एउटा कानुन आफ्नो ठाउँमा भइहाल्यो फोटो मात्रै हालिदियो हरास गर्नको लागि छ भने 2 वर्षसम्मको सजाय म्याक्सिमम भनेर सेट गरिदिनुसम्म आई अग्री विथ इट होइन त्यसको लागि फरक कानुन लिएर आउनुपर्छ जस्तो लाग्दैन होइन भने तपाईँको पर्नको होइन कि बेसिकली के भन्दाखेरि तपाईँले बेसिक मर्फ पिक्चर्सहरूको लागि 2 इयर्ससम्मको सजाय आई थिङ्क हामीले चाहिँ जुन भन्छौँ नि क्राइम र पनिसमेन्ट चाहिँ म्याच गर्नुपर्छ 2 इयर्ससम्म जेल इज नट अ स्मल टाइम एनिवेज होइन त्यसको लागि ठिक होला तर जुन चाहिँ तपाईँको अर्को होइन न्युड फोटोजहरूमा टाँच्दिने होइन उनीहरूलाई हरासमेन्टको पनि त लेभल हुन्छ नि त होइन त्यो त सेक्सुअल हरासमेन्टै हो नि त एक तरिकाले हो त्यसको लागि चाहिँ आई थिङ्क स्पेसल ल कुड एक्चुअली बी ब्रड फरवर्ड त्यसलाई चाहिँ लिएर आउन सकिन्छ जस्तो लाग्छ फर इक्जाम्पल अरू देशको कुरा गऱ्यौँ भने कि कतिवटा देशमा यो रिभेन्ज पर्नहरू जसले पब्लिस गर्छ नि त्यसमा 10 इयर्ससम्मको जेल सजायहरूको व्यवस्था गरेको छ किन भन्दाखेरि एकदम र्याम्पेन्ट भयो नि एक जमानामा यो यस्तो भिडियोजहरू एकदम र्याम्पेन्ट थियो सो त्यो कारणले गर्दाखेरि त्यहाँ के गर्यो त्यसलाई डिस्करेज गर्नको लागि 10 वर्षसम्मको जेल सजायको कुरा निकालियो होइन यसमा प्रहरीले नै एकदम साथ दिने होइन त्यो तरिकाले निकाल्यो अब नेपालमा पनि तपाईँको अब आउनु खोजेको कानुनमा चाहिँ यसलाई ह्यान्डल गर्न चाहिँ खोजिएको छ तर त्यो कानुनको आफ्नै प्रब्लम भएको कारणले गर्दाखेरि त्यो पास हुन सकेको छैन तर आई थिङ्क वी एक्चुअली रिक्वायर ल रिभेन्ज पर्नको सम्बन्धी डिप फेक भिडियोजहरू जुन चाहिँ बनाइन्छ अहिले होइन एकदम इजिली बनाउनु मिल्छ कसैले पनि आफ्नो कम्प्युटरबाट भिडियो बनाउन मिल्ने भएको छ सो त्यस्तो खालको जुन चाहिँ भिडियोहरू हुन्छ त्यसको लागि चाहिँ स्पेसल ल लिएर आएर अलिक स्ट्रिक्ट खालको पनिसमेन्ट किन भन्दाखेरि त्यसले चाहिँ मान्छेको डिग्निटीमै अट्याक गर्ने कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिक स्ट्रिक्ट पनिसमेन्ट लिएर आएर स्पेसल ल लिएर आउन सकिन्छ जस्तो लाग्छ किन भन्दा त्यसमा एक तरिकाले
कम्पेयर टु त्यो अगाडि चाहिँ नि इन्भेस्टिगेसनको प्रोसिजर पनि डिफ्रेन्ट हुनुपर्ने कारणले गर्दाखेरि चाहिँ आई थिङ्क अ स्पेसल ल इज रिक्वायर्ड विथ मोर स्ट्रिक्ट पनिसमेन्ट त्यो किसिममा चाहिँ। सो यसमा चाहिँ मैले सोध्न खोजेको दुईवटा प्रश्नहरू आयो, एउटा प्रश्नको चाहिँ अलिअलि जवाफ आयो भनौँ न, अनि एउटा प्रश्नको चाहिँ पुरै नै उत्तर आयो जस्तो लाग्छ, जुन यो न्युड्स लिक गरिदिने होइन, अनि रिभेन्ज पोर्नको कुराहरू आयो होइन। यो चाहिँ अब अहिलेको समयमा यति इजी भयो क्या, अब बिकज यङ हुँदाखेरि अ लट अफ पिपल मेक मिस्टेक्स, अल काइन्ड्स अफ मिस्टेक्स होइन। सायद कसैसँग शारीरिक सम्बन्ध राख्नु गलत होइन, तर अब लङ डिस्टेन्स रिलेसनसिप भनेको छ के भनेको छ, आउट अफ थ्रिल पनि कति न्युड्सहरू एक्सचेन्ज हुन्छ, कति अब जस्ट फर थ्रिल उहाँहरूले उ गर्नुहुन्छ होइन, भिडियोज बनाउनुहुन्छ वाट एभर, भिडियो च्याट थ्रु नै उहाँहरूले एउटा एक किसिमको थ्रिल खोज्न थाल्नुहुन्छ। अनि मैले आफूले जब एउटा मानसिक स्वास्थ्य सम्बन्धी एउटा क्याम्पेन चलाएको थिएँ, त्यो समयमा चाहिँ मैले धेरै यङ बहिनीहरूको चाहिँ काउन्सिलिङ गर्ने अवसर पाएको थिएँ, मौका पाएको थिएँ। अनि त्यो बेलामा मैले के रियलाइज गरेँ भन्दा धेरै बहिनीहरू चाहिँ अहिले सुसाइडल फेजमा हुनुहुन्छ, किनभने उहाँको एक्सले, उहाँको सो एन्ड सोले, अथवा उहाँले आफ्नो बोयफ्रेन्डलाई पठाएको, बोयफ्रेन्डको साथीले भेट्यो अथवा के भयो, त्यसपछि चाहिँ अब यो मैले चाहिँ खालि महिलाको पर्सपेक्टिभबाट मात्रै थाहा छ, त्यही भएर त्यो कथा मात्रै ल्याउन खोजेँ होइन। अब अरूहरू पनि होला होइन, पुरुषलाई पनि हुनसक्छ, त्यो थाहा छैन मलाई। त्यो भएको कारणले चाहिँ उहाँहरू सुसाइडल नै भइसक्नु भयो कि, पुलिसका पनि नजाने, किनभने पुलिसका गएर के हुन्छ र होइन, उल्टै बदनामी हुन्छ कि, यस्तो कथाहरू चाहिँ मसँग अलि धेरै आयो कि। मैले के महसुस गरेँ भन्दाखेरि ल अब यो त सिरियसै प्रब्लम भएछ, अहिलेको जेनेरेसनको प्रब्लम भयो क्या यो। जसरी पहिला जेनेरेसनमा चाहिँ अर्कै किसिमको प्रब्लम हुन्थ्यो नि त, अर्कै किसिमको समस्या हुन्थ्यो। न्यू एज प्रब्लम चाहिँ रिलेटेड टु सोसियल मिडिया, रिलेटेड टु टेक्नोलोजी होइन, अनि रिलेटेड टु द फ्याक्ट द्याट अहिलेको समयमा रिलेसनसिप्स पनि एकदम स्ट्यान्ड लिएर गरिन्छ नि त। सो आई वाज अ लिटल कन्फ्युज, यसको लागि चाहिँ के नियम बनाउनु पर्छ होला, अनि हामीले कुनै छुट्टै नियम बनाउनै पर्छ जस्तो चाहिँ मलाई फिल भएको। सो यहाँले कतिको यस्तो स्टोरिजहरू देख्नु भएको छ एउटा लयर भएर चाहिँ? मलाई पर्सनल्ली एक्ज्याक्टली मुद्दा यस्तो खालको आएको छैन, अलिकति डिफ्रेन्ट खालको त सिमिलर खालको, तपाईँले जुन चाहिँ मर्फिङको फोटो हालेर फ्यामिलीलाई पठाइदिने त्यस्ता खालको मुद्दा चाहिँ धेरै लडेको छु मैले होइन। तर कन्सिडरिङ यो चाहिँ हुन्छ नि रिभेन्ज पोर्नकै कुरामा चाहिँ कतिचोटि चाहिँ महिलाहरू स्पेसली फिमेल्सहरू चाहिँ अगाडि आउन चाहिँ उहाँहरू हिचकिचाउनुहुन्छ। अब यसको पनि आई थिङ्क देयर इज अ लेजिट रिजन, बिङ भेरी अनेस्ट। के छ भन्दाखेरि यहाँ मोरालिटीको कुराहरू आउँछ कि, सोसाइटल मोरालिटी भनेर भनिन्छ नि त। सो के छ भन्दाखेरि अब प्रहरीमा जान खोज्नुहुन्छ, टेक्निकल्ली साँच्चै भन्ने हो भने हाम्रो सर्वोच्च अदालतले चाहिँ यो सेक्सुअल हरासमेन्टकै कुरा हो नि त एट द एन्ड अफ द डे। के भनेको छ, सेक्सुअल हरासमेन्ट जस्ता मुद्दा, यस्तो सेन्सिटिभ मुद्दाहरूमा चाहिँ प्रहरीले सकेसम्म चाहिँ के गर्नु, सकेसम्म होइन जेनरली के गर्नुपर्छ भनेको छ भन्दाखेरि जो भिक्टिम छ उसलाई एनोनिमस राख्नुपर्छ। मुद्दा जाँदाखेरि पनि कतिवटा मुद्दा, फर इक्जाम्पल रेपकै मुद्दामा पनि भिक्टिमको नाम थाहा हुँदैन है कहिले पनि, तपाईँको के यति यता नाम राखेको हुन्छ, त्यसरी गरेर लिएर आउनुपर्छ भनेको छ। तर प्र्याक्टिसमा के प्रब्लम छ भन्दाखेरि यो मोरालिटीको इस्यु भयो के भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि धेरै सोसियल मिडियामा टिकटकहरू, मैले रिसेन्टली छिरेको कारणले गर्दाखेरि त्यसको एक्जाम्पल दिएको, टिकटकमा कुनै पनि स्पेसली फिमेल्सहरूले होइन छोटो कपडा लगाएको भिडियो देख्ने बित्तिकै घरमा बाउआमा छैन, के छ यही हो तेरो ऊ भनेर कस्तो कस्तो गाली मैले त्यो कमेन्ट देखेँ, जुन चाहिँ टक्सिसिटी देखेँ नि, त्यसले के जनाउँछ भन्दाखेरि हाम्रो सोसाइटीको मेन्टालिटी अझै कुन लेभलमा छ भनेर चाहिँ त्यसले देखाउँछ। अनि त्यो एक तरिकाको सोसाइटीको मेन्टालिटी भन्ने बित्तिकै त्यो मोरालिटी हो नि त, दे आर ट्राइङ टु सेट डाउन द मोरालिटी नि त। त्यो मोरालिटी कहाँ पनि हुन्छ, हाम्रो प्रहरी प्रशासनमा नि हुन्छ कि, किनभने सोसाइटीकै भाग हो अन्तिममा गएर त प्रहरी प्रशासन पनि। अनि जब उहाँहरू जानुहुन्छ, मैले देखेको प्रब्लम सबै प्रहरीलाई म दोष लाग्न चाहन्न, कतिजना राम्रो प्रहरी नि हुन्छ, सेन्सिटिभली हेरिदिने पनि हुन्छ, तर कतिजनाको प्रब्लम के हुन्छ भन्दाखेरि तैँले किन यस्तो गरिस्, बुवा आमालाई बोलाउनु पर्छ, म त यो हेर्दिनँ, लाज लाग्दैन तिमीहरूलाई, यस्तो किन सेयर गरे, यस्ता खालका प्रश्नहरूले झनै के गर्छ भने भिक्टिम्सहरू जो हुनुहुन्छ उहाँहरूलाई ब्लेमिङ गरे भयो फर्स्ट अफ अल त, अनि उहाँहरूलाई अगाडि आउन पनि डिस्करेज गर्ने भयो कि। सो एउटा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि प्रहरी प्रशासनमा पनि एउटा चाहिँ प्रपर लेसन प्रोभाइड गर्नु पऱ्यो कि यस्तो आउँदाखेरि चाहिँ के भने यसरी नबोल, नत्र तपाईँहरू विरुद्ध कम्प्लेन आयो भने तपाईँहरू विरुद्ध चाहिँ हामीले डिपार्टमेन्टल एक्सन लिन सक्छौँ है भन्ने खालका रुल्सहरू निकाल्न सकियो भने, प्रहरीलाई अलिकति सेन्सिटिभ यस्तो कुरामा बनाउन सकियो भने, सर्वोच्च अदालतले जुन चाहिँ डिसिजन दिएको छ त्यसलाई प्रपरली फलो गराउन सकियो भने चाहिँ आई थिङ्क अ लट अफ भिक्टिम्स विल कम फरवर्ड। अनि त्यसले के एउटा गर्छ, एउटा चेन रियाक्सन क्रिएट गर्छ कि तपाईँको मिडियामा भोलि भन्नुहोस् न 15 जना मान्छे चाहिँ यसरी चाहिँ जेल जान मुद्दा चल्यो भनेर भन्ने बित्तिकै मान्छेहरू त डराउन थाल्छ नि त होइन। अहिले के भइरहेको छ, यस्तो अगाडि जाँदैनन्, यसकै बेइज्जत हुन्छ, यही हुन्छ भन्ने हालतमा त्यो जो चाहिँ पर्पेट्रेटर छ, जो चाहिँ प्रब्लमेटिक मान्छे छ,
ऊ अझ एम्पावर भइरहेको छ। त्यो उसलाई डिस्करेज गर्नको लागि त ऊ विरुद्ध मुद्दा जानु पर्यो। त्यसको लागि के भयो, ओभरअल तपाईँको लिगल जुन चाहिँ फ्रेमवर्क छ त्यसले साथ दिनु पर्यो। त्यसको मैले चाहिँ त्यसमा चाहिँ प्रब्लम देखेको छु। के भन्दाखेरि लिगल फ्रेमवर्कले जहिले पनि के हुन्छ, त्यो मोरालिटी क्या हाम्रो सोसाइटल मोरालिटी नै त्यहाँ पनि झल्किने कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हो एक तरिकाले तपाईँलाई मन नपर्ला, तर मन नपर्ला भन्दैमा जो भिक्टिम छ उसलाई गाली गर्ने, उसलाई मद्दत नगर्ने, बुवा आमालाई बोलाउनुपर्छ, उसलाई डिफिकल्ट सिचुएसनमा पार्ने काम गर्नु हुँदैन। सकेसम्म सजिलो पारेर इन्भेस्टिगेसन अगाडि कन्टिन्यू गरेर चाहिँ गरिदियो भने आई थिङ्क दिस प्रब्लम क्यान एटलिस्ट 100% नघटे पनि त्यसलाई कट डाउन गर्न सकिन्छ, वा भएको खण्डमा पनि के गर्न सकिन्छ, जो भिक्टिम छ उसले जस्टिस पाउने बाटो चाहिँ हुन्छ। यहाँनिर एउटा कुरा गर्नुभएको थियो यहाँले, पेरेन्ट्सलाई बोलाउनै पर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ पुलिसले भन्नुभयो होइन। पेरेन्ट्सलाई बोलाउनै पर्छ त, एउटा कति वर्षको मान्छेले चाहिँ गएर मलाई यो समस्या भएको छ भनेर सुनाउन सक्छ, त्यसको कुनै मापदण्ड छ त? छैन, खासमा कन्टेक्स्टमा त्यस्तो छैन। खासमा तपाईँको इफ युआर मेजर है अबभ द एज अफ 18 अभियसली होइन, इफ युआर माइनर एउटा कोही न कोही गार्जियन चाहियो त्यो खण्डमा चाहिँ, किन लिगल प्रोसेस सुरु गर्न नि एउटा सर्टेन लेभलको गार्जियनसिपको रिक्वायरमेन्ट हुन्छ, के कसो किन आयो भन्ने कुरामा। तर इफ युआर ओभर 18 त्यो बेला त युआर अ डिफ्रेन्ट पर्सन, यो इन्डिपेन्डेन्ट, आफू इन्डिपेन्डेन्ट भइसकेपछि प्रहरीले बुवा लिएर आउनुपर्ने, आमा लिएर आउनुपर्ने, यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुरा कहिले पनि खास पनि गर्न पाउँदैन। तर मैले भन्छु नि प्र्याक्टिसमा चाहिँ कतिचोटि चाहिँ गरिरहेको देखिएको छ। त्यो बेला मैले बुवा आमा लिएर आउनु पाउँदिनँ, यस्तो हुन्छ, बरु तपाईँको सिनियरसँग गएर कुरा गर्छु भनेर चाहिँ कुरा गर्नु पऱ्यो कि। किनभने कतिचोटि चाहिँ प्रहरीले एफआइआर लिन मान्नु भयो, तपाईँले त एफआइआर दर्ज गर्ने हो नि त, एफआइआर लिन मान्नु भएन भने चाहिँ एउटा बाटो हुन्छ कि सिनियरका जाने, सिनियरका गएन भनेपछि तपाईँले सरकारी वकिल कहाँ तपाईँले लेटर लेखेर चाहिँ मेरो यसरी चाहिँ एफआइआर लिन मानिएन, यस्तो यस्तो मलाई अधिकार छ मेरो, यसको अनुरूप चाहिँ तपाईँले चाहिँ लिनुहोस् भनेर लेख्न लगाउने, त्यो पनि मानिएन भने तपाईँले अदालतमै गएर के गर्न सक्नुहुन्छ, रिट निवेदन पनि दिन सक्नुहुन्छ। हो लङ प्रोसिजर होला नमानेको खण्डमा, तर एट दि एन्ड अफ द डे बाटो चाहिँ छ होइन। तर आफ्नो बुवालाई आमालाई बोलाउनै पर्छ भन्ने चाहिँ छैन अलवेज। र जेनरली हेर्नुभयो भने यस्तो खालको कन्डिसन जहिले पनि भन्दिनँ, यसमा पनि मान्छेमा भर पर्छ। तर तपाईँ सिनियर अफिसरका जानुभयो भने तपाईँले राम्रोसँग सम्झाउन खोज्नुभयो भने कतिचोटि उहाँले सुनिदिने पनि गर्नुहुन्छ कि त्यो चाहिँ जुनियर अफिसरले नहेरे पनि सिनियर अफिसरले चाहिँ जेनरली हुन्छ नि, ल गरिदिउ त उहाँको हेरिदिउ त भनेपछि चाहिँ मान्नै पर्ने हुन्छ। त्यो हायरार्कियल कमान्डले गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि हुने गर्छ। जस्तो कतिपय समयमा चाहिँ अहिले यहाँको कुरा सुन्दै गर्दाखेरि पनि, अनि मैले आफैले पनि मैले अघि भने नि मैले कसरी थाहा पाएँ भन्ने कुरा थाहा पाउँदाखेरि मैले झसँग पनि भएको थिएँ, कतिपय समयमा चाहिँ आफ्नो अधिकारै थाहा नहुने, यु डोन्ट नो योर राइट्स होइन। अब नयाँ कुरा पनि हो, राइट्स पनि थाहा छैन, अनि अब मैले कसरी गएर भन्नु यो कुरामा त पेरेन्ट्स चाहिन्छ नि होला होइन, आफूले एक किसिमले लानै पर्छ होला गार्जियन भन्ने किसिमको हिसाबले पनि। सो धेरैजना अगाडि आउनु हुँदैन रहेछ, त्यही कारणले पनि मैले यो प्रश्न चाहिँ सोधिहालेँ यहाँलाई। अब जुन माइनरली गार्जियन लानुपर्छ भन्ने कुरा गर्नुभयो, त्यो गार्जियनको रूपमा त पेरेन्ट्सै लानुपर्छ भन्ने छैन, यहाँले कोही पनि जो 18 वर्षभन्दा माथि हुनुहुन्छ उहाँलाई लाँदा भयो होइन। लिगल गार्जियन हुनु पर्यो कोही न कोही, सकेसम्म समवन क्लोज। प्रहरीले चाहिँ त्यस्तो खोज्छ कि किन म्यानुपुलेट गरे हो कि त्यो बच्चालाई भन्ने खालको हिसाबमा पनि होइन, जेनरली सकेसम्म क्लोज समवन फ्रम द फ्यामिली चाहिँ खोज्न सक्छ। तर इट डज नट ह्याभ टु बी पेरेन्ट्स एक्ज्याक्टली, त्यही नै हुनु पेरेन्ट्स एक्ज्याक्टली चाहिँ हुनु पर्दैन। सो त्यस एनी प्रब्लम प्लिज गो एन्ड कन्सल्ट होइन त, सकिन्छ। अब केही भएन भने लयरसँग कन्सल्ट गर्दा पनि भयो, यु गट टु ह्याभ अ लिटल करेज। अब फेरि फर्केर आउँ हाम्रो यो सामाजिक सञ्जालमा हुने गाली गलौजको बारेमा होइन। अब कस्तो हुन्छ भन्दाखेरि सामाजिक सञ्जालमा सजिलो भयो, फेक अकाउन्ट बनाऊ, ट्याग गरिदेऊ होइन, अनि नराम्रो कुराहरू लेखिदेऊ। यस्तोको लागि मात्रै भनेर चाहिँ कुनै ल छ जस्तो मलाई लाग्दैन कि। अघिदेखि हामीले कुरा गर्दै जाँदाखेरि पनि यो पर्टिकुलरलाई एकदमै छुट्याएर मैले सोधेको छुइनँ नि त होइन। सो जसरी अब फिमेललाई भनौँ अथवा मेललाई भनौँ अथवा कोही दुईजना व्यक्तिको चाहिँ सम्बन्ध छ, उहाँहरूले बिना विवाह आफ्नो सम्बन्ध खुलाउनु भएको छ, त्यो समयमा एकदम घिनलाग्दो गालीहरू आइरहेको हुन्छ कि, एकदम घिनलाग्दो गालीहरू आइरहेको हुन्छ। सो यदि मलाई चाहिँ एज अ पब्लिक फिगर त्यो कुरा चित्त बुझेको छैन भने मैले के गर्न सक्छु त एट दिस पोइन्ट अफ टाइम? अब यसमा के ल छ? ओके यसमा पनि छ एउटा नभएको होइन, त्यही हो के भन्दाखेरि कतिचोटि चाहिँ यो अधिकारकै कुरा आइपुग्छ। एउटा त मैले अगाडि भनिहालेँ तपाईँलाई गालीको कुरा होइन, त्यो गाली तपाईँको मान सम्मानमा आँच आउने गरेर गाली। अर्को तपाईँको भन्छ नि जुन चाहिँ हामीले भन्छौँ नि मुख छाड्ने जस्तो खालका शब्दहरू जुन चाहिँ प्रयोग गरिन्छ नि, त्यसमा पनि तपाईँको के छ भने अफेन्सेस अगेन्स्ट पब्लिक अफेन्सेस भन्ने छ कि, त्यो चाहिँ तपाईँको अदालतको भन्दा पनि सिडिओको जुरिस्डिक्सन पर्छ। त्यो खण्डमा चाहिँ तपाईँले प्रहरीका गएर कम्प्लेन गर्नुभयो भने यो आधारमा चाहिँ गर्नुहोस् भन्नु भन्ने चाहिँ अब प्रहरीले इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ त्यसमा। किन भन्दाखेरि तपाईँलाई त्यो गाली गर्न पाइँदैन। तपाईँको खास भने टेक्निकल्ली भन्ने हो भने कतिजनाले मुख छाड्नुहुन्छ
होइन आर्टिस्टिक पर्पजको लागि यो थियो। तर हाम्रो नेपालको कानुनले चाहिँ के भन्छ भने पब्लिकमा त्यसरी शब्दहरू प्रयोग गर्न, पब्लिकले नपच्ने शब्दहरू प्रयोग गर्न पाइँदैन भनेर चाहिँ एउटा कानुन चाहिँ बनाएको छ होइन। अब आर्टिस्टिकको लागि यो हो त्यो भने आफ्नो ठाउँमा हुन्छ, तर अर्को मान्छेलाई गाली गर्ने तरिकाले, अर्को मान्छेलाई हानि हुने तरिकाले, अर्काको अधिकार एनरोच हुने तरिकाले चाहिँ जहाँ शब्दहरू प्रयोग गरिन्छ, स्टेटमेन्टहरू बनाइन्छ नि, त्यो खण्डमा चाहिँ तपाईँले जहिले पनि के युज गर्नु पर्छ, दुईवटा बाटो युज गर्न मिल्छ। एउटा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट सेक्सन 47 पनि युज गर्न पाइन्छ, स्पेसल्ली महिलाहरूले। किन भन्दाखेरि त्यसमा स्पेसल क्लज तपाईँको चाहिँ पछि चेन्ज गरेर, कानुन चेन्ज गरेर स्पेसल क्लज चाहिँ के राखेको छ भन्दाखेरि पुरुषहरूलाई चाहिँ अभाइलेबल हुँदैन त्यो। महिलालाई चाहिँ जिस्क्याउने, होच्याउने गर्ने कुनै पनि एक्टिभिटी भएको छ भने इन्टरनेटको थ्रुबाट त्यो कन्डिसनमा त्यो सेक्सन लागु हुन्छ भनेर क्लियरली एक्स्ट्रा एड गरिएको छ। पहिला थिएन, पछि एड गरिएको छ। अब पुरुषलाई पनि भएको खण्डमा चाहिँ भने नि मैले अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो त्यही मुलुकी फौजदारी संहिताकै अन्तर्गत चाहिँ पब्लिक तपाईँको सार्वजनिक अपराध भन्ने हुन्छ कि, त्यो सार्वजनिक अपराधको अन्तर्गत चाहिँ तपाईँले चाहिँ जाहेरी दिन सक्नुहुन्छ, प्रहरीलाई कम्प्लेन गर्न सक्नुहुन्छ र त्यसकै आधारमा उहाँहरूले चाहिँ इन्भेस्टिगेसन अगाडि बढाउन सक्नुहुन्छ। अहिलेसम्म यहाँले अब एज अ लयर कति केस लिनुभएको छ भन्दाखेरि चाहिँ त्यति धेरै आएको छैन, अथवा मर्फ भएको एउटा दुईवटा केस भनेर भन्नुभयो आफ्नो पर्सनल उसमा। तैपनि अब केसै आउनुपर्छ भन्ने छैन नि त। र चेतनाको लेभल चेक गर्नु पर्दाखेरि आफूले कतिको अवेर रहेछ नि त अडियन्सेस भनेर भन्दाखेरि चाहिँ कतिको आफूले, किनभने तपाईँ आफै पनि सोसियल मिडियामा धेरै एक्टिभ पनि हुनुहुन्छ, त्यसपछि तपाईँ ल पनि पढ्नुहुन्छ, पढाउनुहुन्छ, एक्सपर्टिज पनि भयो, तपाईँको अलिकति तपाईँले ब्रान्च आउट हुनुहुन्छ यही एउटा कन्ट्याक्समा पनि। तपाईँले अवेरनेस कतिको देख्नु भएको छ यो पर्टिकुलर टपिकलाई लिएर, आफ्नो साइबर क्राइमलाई लिएर? अब यसमा चाहिँ के छ भन्दाखेरि 2 वर्ष अगाडि र अहिलेको कन्टेक्स्टमा गर्दाखेरि पहिला भनौँ न 5% अवेरनेस थियो भने अब थ्याङ्कफुली 20% भएको छ। स्टिल नट इनफ, 20% इज टु लेस। मैले भन्नु एक्जाम्पल मात्रै दिएको कि मैले भनेको तपाईँको 4 times 4 fold बढ्यो होला। बिकज तपाईँको जस्तो कार्यक्रम अहिले जुन छ यस्तो कार्यक्रमहरू धेरै आउने, सोसियल मिडियामा मैले नै कतिचोटि बोलेको छु, कतिवटा टक प्रोग्राम गरेको छु, कतिचोटि कुरा गरेको छु। त्यो बाहेक अरू धेरैजना यस्तो अहिले चाहिँ मिडियामा वकिलहरू आउनुभएको छ जसले चाहिँ मिडियामा पनि कुरा गर्नुहुन्छ होइन। सो यसको बारेमा अब तपाईँले भन्नुभयो होइन, अभिनेत्रीहरूले आएर कुरा गर्नुभएको छ, कतिजनाले चाहिँ हुन्छ नि अहिले तपाईँको एनजिओ आइएनजिओजहरूले कार्यक्रम गराउनुहुन्छ, क्लासेसहरू लिनुहुन्छ होइन। सो त्यसको अन्तर्गत चाहिँ धेरै ठाउँमा चाहिँ आजकल त्यो इन्फर्मेसन पुगेको छ र त्यो अनुसार चाहिँ मान्छेहरूले अलिअलि पहिलाभन्दा बढी एक्टिभ पनि हुन थालेका छन् होइन। कम्प्लेन गर्ने उसमा बाटोमा जाने कि भनेर पनि सोच्न थालेका छन्। केही नभए पनि लिगल लेटर पठाएर पनि तर्साउने भए पनि गरेको चाहिँ देखेको छु कि कतिजनाको लागि मैले पनि लिगल लेटर लेखिदिएको छु। अब मैले फर इक्जाम्पल रोस्टको नाममा चाहिँ 1-2जना बहिनीहरूलाई चाहिँ 2-4जना अरू युट्युबरहरूले चाहिँ होइन अनाप शनाप गाली गर्ने काम गर्नुभएको होला चाहिँ। अब यङ केटा रहेछ त्यो बेला मैले ठ्याक्कै एउटा दाइ यस्तो भयो हेल्प गरिदिनुहोस् भन्दाखेरि मैले लिगल लेटर गरेपछि म उठबस गरेको भिडियो नै पठाउँछु दाइ, म जिन्दगी कहिले पनि केटीहरूलाई यस्तो भन्दिनँ, म अब केही नै गर्दिनँ भनेर मलाई रिप्लाई पनि आएको थियो कि। सो त्यस्तो पनि एटलिस्ट त्यस्तो गर्न पनि अगाडि चाहिँ बढ्नु भएको छ। तर आई डोन्ट थिङ्क स्टिल स्पेसल्ली सोसियल मिडियामा हाइली एक्टिभ नभएका जो फिमेल्सहरू हुनुहुन्छ होइन उहाँहरूलाई अझै पनि गाह्रो छ। र कतिवटा प्रब्लम अरू कतिजनालाई चाहिँ के प्रब्लम छ भन्दाखेरि म अदालतमा पुगिहालेँ भने पनि मैले किन त्यति दुःख लिइराख्ने, किन टाइम वेस्ट गरिराख्ने भन्ने कुरामा पनि उहाँहरूलाई चाहिँ इस्यु छ। तर यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले स्पेसल्ली यो गाली गलोजको कुरामा चाहिँ यो चाहिँ हामी सरकारवादी फौजदारी मुद्दा भन्छौँ कि, कतिवटा महिलालाई गाली गर्यो यो गर्यो भनेर भनिन्छ नि, वा यो फोटोहरू सेयर गरिदियो यस्तो यस्तो कुराहरूमा चाहिँ त्यो चाहिँ तपाईँको सरकारवादी फौजदारी मुद्दा हुन्छ। तपाईँले एकचोटि कम्प्लेन गरेर एकचोटि अदालत आएपछि तपाईँ त्यसपछि आउनु पर्दैन खासमा। ओके। त्यसपछि सबै प्रहरीले गर्छ इन्भेस्टिगेसन गर्ने, अगाडि बढाउने। तर एकचोटि अदालतमा आफ्नो स्टेटमेन्ट दिन आउनु पर्यो र आफ्नो तर्फबाट कोही तपाईँको के भन्छ नि रिप्रेजेन्टेटिभ भन्छ नि तपाईँको हुन्छ नि, मैले कस्तो बिर्सेको त्यो शब्द भने कि विटनेस भन्न नआएर विटनेस छ भने विटनेसहरू लिएर आउनु पर्यो एकचोटि होइन। त्यो बाहेक चाहिँ जहिले पनि त्यो पर्पेट्रेटरलाई चाहिँ मल्टिपल टाइम्स जानुपर्छ, तर तपाईँ आफै जानुपर्छ भन्ने चाहिँ हुँदैन कि। सो द्याट इज अ गुड थिङ यो कुरामा चाहिँ। ट्रु एउटा कस्तो पनि हुँदो रहेछ भन्दाखेरि म किन जाने झन्झट किन उठाउने भन्दा पनि मैले कानुनबाट नै कति साथ पाउँछु र भन्ने बढी हुँदो रहेछ कि जस्तो लाग्यो कि यो कन्टेक्स्टमा चाहिँ मलाई। त्यो पनि हो है, मैले तपाईँलाई अगाडि भने किन त्यस्तो कुरा आउँछ भन्ने कुरा पनि मैले तपाईँलाई एक्सप्लेन गरेँ कि कतिचोटि त्यस्तो हुन्छ भनेर। तर अब चाहिँ कस्तो स्थिति आइसकेको छ भन्दा सोसियल मिडियामा विकृति नै भन्छु एक तरिकाले होइन। सोसियल मिडियाको विकृति चाहिँ अब एक्सन लिएन भने त्यो झनै बढ्दै जान्छ। आज लिने नलिने कि भोलि नलिने कि पर्सि नलिने कि जिन्दगीभर नै सुनेर बस्ने कि होइन, कि अब स्टेप चाल्ने। कतिजना विरुद्ध लिने भन्दाखेरि मैले भने नि
10 जना गएको न्युज जेल गएको न्युज आयो भने 10 जनाले फाइन तिरेको मात्रै भोलि न्युज आइपुग्यो भने कतिजना अरू डिस्करेज हुन्छ, अरू 1000 जना मान्छे डिस्करेज हुन्छ कि 100% हैन। सो त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ आफ्नो हातमा चाहिँ यो अधिकार कोही न कोही जो चाहिँ एम्पावर्ड छु म गर्न सक्छु जस्तो लाग्छ उहाँले सुरु गरिदिनु भयो भने अरू धेरैलाई हेल्प हुन्छ जस्तो लाग्छ कि यो कन्डिसनमा। र हामी पनि एज अ वकिल पनि म पनि आफै पनि तयार छु यस्तो मुद्दामा धेरैजनालाई हेल्प गर्न पनि। मैले जहिले पनि कसरी मेसेज गरेँ भने यो गर्नुहोस् त्यो गर्नुहोस् तपाईँलाई लास्टमा हेल्प चाहियो म छु तर तपाईँले यो गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले जेनरली गरिदिने पनि गरेको छु। त्यो चाहिँ आउनुपर्छ। एउटा चाहिँ तपाईँले भन्नु चेतना, त्यो चेतनाको डेभलपमेन्ट चाहिँ हुन जरुरी छ र त्यो चेतनालाई फलोअप गर्न पनि जरुरी छ जस्तो लाग्छ मलाई। सो नाउ इज द टाइम टु एक्ट बिकज यो अहिले चाहिँ डिसिसिभ पोइन्टमा छ जस्तो लाग्यो मलाई। हामी योभन्दा यसमा अहिले हामीले एक्ट गर्न थाल्यौँ भने बिस्तारै राम्रो हुँदै जान्छ, अहिले हामीले एक्ट गरेनौँ भने यो चाहिँ नराम्रो हुँदै जान्छ। किन भन्दाखेरि त मैले एम्पावरमेन्ट भइरहेको छ कि त्यो जो मान्छे ऊ भइरहेको छ नि उसलाई ऊ त एम्पावर फिल गर्छ है मैले यो भने केही पनि भनेन, त्यसलाई पनि गाली गरेँ केही पनि भनेन किन भन्दा एनोनिमिटीको पछाडि बसेर। तर एकचोटि आएर प्रहरीले पक्रिदियो मात्रै भने ल मुद्दै चलेन, तैँले यस्तो भने सरी पनि उठबस गर मात्रै गराइदियो भने त्यो एक्जाम्पल के कहिले काहीँ गराउनु पनि हुन्छ प्रहरीहरूले होइन। त्यस्तो ल तैँले किन यस्तो गरे म मुद्दा चलाउँदैन यस्तो गर भनेर भन्यो भने सिद्धो त्यसमा मान्छे ला यार म त नेक्स्ट टाइमदेखि यस्तो म त फस्न सक्दो रहेछु भन्ने जुन चाहिँ एउटा हुन्छ नि त्यो डिटेरेन्टको रूपमा कानुनलाई एटलिस्ट डिटेरेन्टको रूपमा चाहिँ युज गर्न सकिन्छ एन्ड द्याट क्यान बी अ भेरी गुड वे पनि है। एक्ज्याक्टली। अब दुईवटा यस्तो टपिक छ जसको बारेमा चाहिँ मलाई एकदमै कुरा गर्न मन थियो। अघि यहाँले युट्युबे पत्रकार भनिहाल्नु भयो होइन। अब पब्लिक फिगर भइसकेपछि कस्तो हुँदो रहेछ भन्दा इट्स अल अबाउट हाइप एन्ड अटेन्सन के जस्तै उहाँहरूको जीवन नै अटेन्सनमा डिपेन्डेन्ट छ होइन। अटेन्सनले गर्दाखेरि उहाँहरूको करियर छ अनि उहाँहरूको करियरसँग जोडिएर चाहिँ यसरी नै गसिप तयार पार्ने चाहिँ थुप्रै च्यानल्सहरू हुनुहुन्छ। यसमा त्यति धेरै डिटेल्समा त जानु छैन तर उहाँहरू नै पीडित पनि हुनुहुन्छ। फेरि यो कुरा नै हेर्ने हो भने जस्तै अहिलेकै कुरा गर्ने हो भने नायिका प्रियङ्का कार्की गर्भवती हुनुहुन्छ। उहाँ त धेरै एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा होइन। उहाँले आफ्नो बच्चा जन्मेको नजन्मेको खबर आफै दिनुहुन्छ जस्तो मलाई लाग्छ। तर पछिल्लो हप्तादेखि नै गएको हप्तादेखि नै चाहिँ छोरीको आश गर्ने प्रियङ्काले छोरा जन्माएपछि अक्क न बक्क भनेर न्युज आयो जबकि उहाँले बच्चा नै जन्माउनु भएको रहेछ होइन। त्यस्तै समाचार चाहिँ सेयर पनि भयो कि धेरै। यो चाहिँ एउटा सानो इक्जाम्पल भयो जस्तै उहाँहरूको बारेमा मिसइन्फर्मेसन दियो नि त होइन। सो यस्तो कुरालाई चाहिँ कसरी ट्याकल गर्ने नट जस्ट एज अ सेलिब्रिटी और पब्लिक फिगर होइन इभन एज एन अडियन्स मिसइन्फर्मेसन कति हुने रहेछ नि त। एउटा सेलिब्रिटीको प्रेग्नेन्सीलाई लिएर यति समाचार आउन सक्छ भने मिसइन्फर्मेसन हुनसक्छ भने देशलाई लिएर दुनियाँलाई लिएर होइन राजनैतिक कुरालाई लिएर त कति आउन सक्छ। सो एज एन अडियन्स मैले के गर्ने कस्तो गर्ने र मैले हामीले यो कुरालाई एउटा समाजै रूपमा चाहिँ कसरी ट्याकल गर्न सक्छौँ होला। ओके सो यसमा चाहिँ सबभन्दा अब अडियन्सको रूपमा चाहिँ के हुन्छ जहिले पनि रिलायबल सोर्समा के तपाईँले जति नै बायस्ड यो न्युज पेपर छ त्यो न्युज पेपर छ भने तापनि होइन एटलिस्ट उनीहरू चाहिँ के छ भन्दाखेरि तपाईँको जर्नलिस्टिक स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ मिनिमम लेभलको। सो अहिलेको मेजर प्रब्लम चाहिँ तपाईँले जुन चाहिँ भन्नु युट्युबे पत्रकार भन्नुभयो र अर्को फेसबुकै स्पोन्सर्ड पत्रकारहरू के जसले चाहिँ तपाईँको चाहिँ न्युजहरू चाहिँ हुन्छ नि जे मन लाग्यो त्यो न्युज क्लिक बेस्ड न्युज चाहिँ हाल्ने गर्नुहुन्छ है। त्यो मैले पनि आज मात्रै लिटरली आज बिहान मात्रै एउटा न्युज पढेको थिएँ जसले चाहिँ तपाईँको कोभिडको बारेमा नेपालमा मिसइन्फर्मेसन फैलाइरहेको थियो। सो त्यस्तोमा चाहिँ के हुनुपर्छ भन्दाखेरि अब गाह्रो के छ भन्दाखेरि धेरैजना मान्छेले इन्टरनेटमा आउने बित्तिकै त्यही नै सही हो भनेर विश्वास गर्नुहुन्छ। अब यसमा सबैलाई यसमा फेरि सिकाउन नै सकिँदैन। मैले आफ्नै घरमा भएर पनि कतिवटा कुरामा आफ्नो बुवा आमालाई पनि सम्झाउन गाह्रो हुनसक्छ यस्तो कुराहरूमा होइन। तर हामी इफ वी वान्ट टु बी इन्फर्म्ड एटलिस्ट आफ्नो लेभलमा चाहिँ इन्फर्म हुनु छ भने जहिले पनि कुनै पनि सोर्सको चाहिँ तपाईँले मल्टिपल सोर्सेसबाट सुनिसकेपछि मल्टिपल ठाउँबाट कुनै इन्फर्मेसन आइसकेपछि वा एक्ज्याक्टली एभिडेन्स त्यो न्युजभित्र पनि सर्टेन एभिडेन्स छ डकुमेन्ट्स देखाएको छ त्यो छ भन्ने मात्रै गर्न मिल्छ भनेर भन्नु पऱ्यो। दोस्रो ट्याकल गर्ने तरिका भनेको मैले भनिहालेँ तपाईँको मेजर प्रब्लम चाहिँ के छ भन्दाखेरि यो युट्युबमा पत्रकारिता जसले कतिजनाले गर्नुभएको छ कतिजनाले राम्रो नै गर्नुभएको छ होला कतिजनाले येल्लो जर्नलिजम नै गर्नुभएको छ। उहाँहरू धेरैजना कतिजना चाहिँ हाम्रो प्रेस काउन्सिलमा गएर रेजिस्टर्ड हुनुपर्ने जुन चाहिँ त्यसको चाहिँ फर्मालिटी पुरा नगरिकन युट्युबमा गर्नुभएको छ कि कन्टेन्टहरू हालिदिने गर्नुभएको छ। अब यसमा प्रब्लम के भयो भन्दाखेरि त्यसलाई कसरी चाहिँ रेगुलेट गर्ने भन्ने कुरामा चाहिँ प्रब्लम आयो कि। फर एक्जाम्पल सबैजना युट्युबमा जसले चाहिँ इन्फर्मेसन सेयर गर्नुहुन्छ उहाँ चाहिँ गएर प्रेस काउन्सिलमा रेजिस्टर हुनुपर्ने भने मैले पनि पऱ्यो म तर पत्रकार त होइन पत्रकारिता म गर्दिनँ जर्नलिस्ट। सो त्यसले गर्दाखेरि चाहिँ मिडल लाइन के हो भनेर पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि त्यसको ग्रे एरियाको फाइदा चाहिँ यस्ता मान्छेहरूले चाहिँ गरिरहेका छन्। सो पहिला त के हो भने सर्टेन पोलिसी लिएर आउनु पऱ्यो कुन चाहिँ तरिकाले यस्ता मान्छे स्पेसली जसले चाहिँ न्युजहरू रिपोर्ट गर्छन् उनीहरूलाई कुन रूपमा चाहिँ हामीले चाहिँ
कन्ट्रोलमा लिएर आउन सक्छ, त्यसको लागि एउटा पोलिसी डेभलपमेन्ट हुनु पऱ्यो। दोस्रो एज एन अडियन्स चाहिँ हामी प्रोएक्टिभ हुनु पऱ्यो। जुन मलाई त्यो तपाईँले न्युज देख्नुहुन्छ नि यस्तो खालको वा something.blogspot.com भनेर देख्नुपर्छ नि, मोस्ट प्रोबब्ली त्यस्तोबाट आएको न्युज त्यो ट्रु हुँदैन। अर्को तपाईँले इफ यु बिलिभ के एउटा पोलिसी छ क्या, हामी जहिले पनि यो साइन्समा हामी चाहिँ उसमा कुरा गर्ने कुरा के अरे यो लमै कुरा गर्ने, इफ समथिङ इज टु गुड टु बी ट्रु इट इज नट ट्रु, त्यसरी चाहिँ सोच्नुपर्छ जहिले नि फर्स्ट अफ अल के। वा एक्स्ट्रा अर्डिनरी क्लेम रिक्वायर्स एक्स्ट्रा अर्डिनरी एभिडेन्स भनेर भन्छौँ हामीले यो कुरा होइन। जहिले पनि यो चाहिँ के भन्दाखेरि कुनै पनि कुरा देख्नु भएको छ सुन्दाखेरि यो नहुनुपर्ने जस्तो लाग्छ भने पहिला जहिले पनि के अजुम गर्नुहोस् त्यो होइन त्यो क्लिक गरेर पढिहाल्नु भयो भने के हुन्छ त्यो सही। के गर्नुहोस् त्यसलाई रिसर्च नगरिकन नगरिकन केही पनि नगरिकन विश्वास नगर्नुहोस्। किन भन्दाखेरि मैले भने नि उनीहरूले जे क्लेम गरिरहेको छ त्यसको लागि त के चाहियो, एभिडेन्स चाहियो। र अहिलेको समयमा अनलेस इट कम्स फ्रम अ भेरी भेरी रिलायबल सोर्स है। अब त्यो रिलायबल सोर्स चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पोलिटिकल न्युज हो भने चाहिँ तपाईँको लेफ्ट राइट यो त्यो भन्ने होला तपाईँको आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्नुहुन्छ। त्यो साइन्सको न्युज होइन तपाईँको यो भनौँ न भ्याक्सिनको सेलिब्रिटीकै लाइफकै न्युजको कुरा गरियो भने पनि के हुन्छ जेनरली के गर्नुपर्छ भन्दाखेरि त्यहाँबाट आएछ भने चाहिँ ओ होला कि भनेर पढ्नुहोस्। तर त्योभन्दा बियोन्डको केही आर्टिकल्सहरू आएको छ भने जहिले पनि स्केप्टिकल भएर के म चाहिँ आफै चाहिँ के छु भन्दाखेरि अलवेज स्केप्टिक। त्यस्तो न्युजबाट आयो भने यो होइन होला यसले गफ हान्यो भनेर अर्को ठाउँमा सोर्स खोजेर ए हो कि होइन यसले पनि निकाल्यो त्यसले पनि निकाल्यो मल्टिपल सोर्सेसले चाहिँ एउटै कुरा भनेपछि ए ओके दिस इज राइट भन्यो। नत्र भने जहिले पनि के भयो एउटा स्केप्टिकको रूपमा बसेर चाहिँ ए होइन रहेछ भनेर चाहिँ त्यही नै हो। नत्र भने अरू कुनै पनि मेथड छैन अनलेस अब भनौँ न फेसबुकको पोलिसी ट्विटरको पोलिसी चाहिँ यसमा चाहिँ मिसइन्फर्मेसन छ है भनेर चाहिँ जुन चाहिँ तल लेखिदिनुपर्छ नि त्यस्तो तरिकाको कुनै पोलिसी निकाल्यो भने चाहिँ हो। त्यति दिनसम्म त वी हेभ टु बी प्रोएक्टिभ। यहाँबाट चाहिँ मैले त्यही नै भन्न लाग्थेँ यो एन्सरबाट चाहिँ जतिसुकै आफ्नो साइडबाट कुरा गरे पनि एउटा ग्रे लाइन छ भनेर भन्नुभयो नि जुन ग्रे एरिया त्यो ग्रे एरिया चाहिँ आई थिङ्क पोलिसीकै कमीले पनि भएको जस्तो मलाई लाग्छ। अब अहिले यति धेरै न्युज च्यानल्सहरू छ त्यही भएर एज अडियन्स नै आफ्नो रोल पनि बुझ्नु पऱ्यो, राइट मात्र होइन ड्युटी पनि बुझ्नु पऱ्यो होइन त। आफ्नो अधिकारको बारेमा मात्रै बुझेर पनि भएन होइन, आफ्नो दायित्वको बारेमा पनि बुझ्नु पऱ्यो। सो आफ्नो दायित्व चाहिँ के छ भन्दाखेरि प्रपर न्युज च्यानललाई फलो गर्ने होइन, उहाँहरूबाट आएकोलाई मात्रै पत्याउने। अनि सेलिब्रिटिजको बारेमा कुरा गर्दैछौँ हामी आजकल सामाजिक सञ्जालमा सबैले आफ्नो जीवनको बारेमा मजाले अपडेट गर्नुभएको हुन्छ, चिन्ता लिनु पर्दैन, बरु स्वाट उहाँहरूलाई गएर खोल्यो हुन्छ। अनि एकदमै क्विक रियाक्सन नदिँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई आजकलको समयमा न्युजसँग रिलेटेड चाहिँ होइन। कतिजनाले क्विक रियाक्ट गरिहाल्नुहुन्छ के ओ माई गड भनेर सेयर गरिदिइहाल्नुहुन्छ। कुर्नु पनि हुन्न, हाफ एन आवर कुर्नुहोस्, 1 घन्टा कुर्नुहोस्, सायद आधी दिन कुर्नुहोस्, 1 दिन कुर्नुहोस् होइन। अनि त्यसमा जब प्रपरली न्युज आइसक्छ फ्याक्ट्सहरू अगाडि आइसक्छन् तब मात्रै त्यसमा रियाक्ट गऱ्यो भने चाहिँ सायद हामीले एउटा सफा सामाजिक सञ्जाल बनाउन सक्छौँ कि जस्तो लाग्छ मलाई। हो त्यो हो अडियन्सले पनि सबैले चाहिँ त्यो याद गर्नुपर्छ कि हो क्विक रियाक्सन अभियसली हुनु भएन अनलेस इट कम्स फ्रम अ भेरी रिलायबल सोर्स। त्यो चाहिँ हो रिलायबल सोर्स छ भने मेबी यु कहिलेकाहीँ तपाईँ चाहिँ गलत ठाउँमा पर्न सक्नुहुन्छ, ला यसले पनि गलत पोस्ट गरेर रहेछ कहिलेकाहीँ माफी माया हुनसक्छ। तर त्यो बाहेक चाहिँ सोसियल मिडियामा पोस्ट भएका कुरा चाहिँ तपाईँले जहिले पनि स्केप्टिकल भएर चाहिँ हेर्नुपर्छ। जहिले पनि सङ्कालु आँखाले नै हेर्नुपर्छ हो साँच्चै नै हो। अब मैले अघि 2टा टपिक भनेको थिएँ, अझ एउटा टपिक चाहिँ के छ भन्दाखेरि पछिल्लो केही समयमा चाहिँ हाम्रो सेलिब्रिटी फ्रेन्ड्सहरू पनि अरेस्ट हुनुभएको छ। किडन्याप भन्यो भने अरेस्ट हुनुभएको छ फर भेरियस रिजन्स, चाहे त्यो ऱ्यापर होस् होइन, ऱ्यापमा चाहिँ यो शब्द प्रयोग गर्यो त्यही भएर जेल भनेर भनिएको छ होइन। त्यसपछि कोही चाहिँ अब सामाजिक सञ्जालमा एउटा कुनै कन्टेन्ट हालेरै जेल होइन, केही आफ्नो हिसाबको एउटा कन्टेन्ट निकाले केही उसमा जेल भयो होइन। उहाँहरूको डिफेन्डमा उहाँहरूले चाहिँ अब फ्रिडम टु स्पिच भन्ने कुरा भन्नुहुन्छ होइन। तर म चाहिँ सबै कुरालाई सामाजिक सञ्जालसँग पनि अलिअलि कनेक्ट गर्न खोज्छु कि किनभने यदि यो पहिला हुन्छ नि पहिलाको समयमा भएको भए यति फैलिँदैन थियो र सायद यसरी बनिँदैन पनि थियो होला, कन्टेन्ट क्रिएटर्स भन्ने त कुरै थिएन पहिला होइन। सो अब यो सबै कुरामा चाहिँ को सही को गलत भनेर कसरी थाहा पाउने एज एन अडियन्स। अनि यसको लागि पनि कुनै ल निस्किनु पर्छ कि यसको लागि पनि कुनै ल छ, अथवा अहिलेसम्म जति पनि अरेस्टहरू भए 2-3वटा मैले इक्जाम्पलै दिएँ नामै नलिए पनि वर दे राइट वर दे रङ बाई ल। सो यो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको के अभियसली फ्रिडम अफ स्पिच म त्यसको पनि म एउटा एडभोकेटै हो त्यसको रूपमा चाहिँ आई थिङ्क हुनुपर्छ। तर त्यसमा पनि हाम्रो चाहिँ संविधानले नै लिमिट गर्दछ। इट्स इजी आउट देयर के तपाईँको यताउता हेर्नै पर्दैन। हामीले चाहिँ हाम्रो संविधानमा जो राइट टु फ्रिडमको कुरा गरिएको छ राइट टु फ्रिडमको फर्स्ट पार्टमै तपाईँको फ्रिडम अफ स्पिचको कुरा गरिएको छ र त्यहाँ के कुरामा लिमिट गर्न मिल्छ सरकारले वाट आर द थिङ्स द्याट दे क्यान लिमिट यो स्पिच अपन भनेर भनेको छ होइन। त्यसमा एउटा कुरा तपाईँको के राखेको छ भन्दाखेरि तपाईँको
राष्ट्रको सार्वभौम भने सोभरेनिटी अफ द नेसन, सार्वभौम सत्तामा अट्याक गर्ने कुरा गर्न पाइँदैन भनेर। त्यसको लागि पाइँदैन भन्दा नि त्यसको लागि कानुन सरकारले बनाउन पाउँछ। इफ एनीवन अट्याक्स यस्तो यस्तो हुनसक्छ है हाम्रो सार्वभौम सत्ता भनेर कानुन बनाउन पाउँछ भनेको छ। अर्को डिफेमेसन भने अर्काको झुटो कुराहरू प्रभाव गर्न पाइँदैन। अर्को गाली गलोज, कुनै पनि मान्छेलाई चाहिँ होइन पर्सनल्ली यो त्यो भनेर गाली गलोज गर्न पाइँदैन भन्दा पनि त्यसको लागि चाहिँ सरकारले कानुन बनाउन सक्छ भनेर भनेको छ। चौथो तपाईँको के छ भन्दाखेरि त्यसकै अन्तर्गत चाहिँ अरू चाहिँ तपाईँको एक दुईवटा पब्लिक मोरालिटी, यो चाहिँ सबभन्दा ठुलो इस्यु चाहिँ यहाँ आउँछ कि पब्लिक मोरालिटी विरुद्ध कुरा गर्न पाइँदैन भनेर भन्यो। अब प्रब्लम चाहिँ यही पब्लिक मोरालिटी। अनि सबभन्दा यो जुन चाहिँ हाम्रो खेल छ नि ओभरअल प्रहरी कहाँ जाने पक्राउ हुने यो त्योमा पब्लिक मोरालिटीको इस्यु आउँछ कि। अनि यो पब्लिक मोरालिटी भन्ने इस्यु चाहिँ किन प्रब्लमेटिक छ भन्दाखेरि हाम्रो भन्छौँ नि हामीले सबैले कुरा भन्छौँ जेनेरेसनल ग्याप भनेर भन्छौँ नि। कसको पब्लिक मोरालिटी त भनियो पब्लिकको एज अ होल, तर पब्लिक भने को भन्ने कुरामा अलि इस्यु बन्ने के भने पब्लिक भने तपाईँ हामी जस्तो मान्छेहरू हो कि पब्लिक भनेको हाम्रो हजुरआमाहरू हौँ कि पब्लिक भनेको होइन तपाईँको भनौँ न हाम्रो अब हामीभन्दा भाइ बहिनी जो 20 इयर्सका 18 इयर्सका हुनुहुन्छ उहाँहरू हो कि कसको मोरालिटीलाई चाहिँ हामीले सेन्टरमा राखेर चाहिँ त्यो पब्लिक मोरालिटी भनेर इस्यु गर्ने भन्ने कुरामा चाहिँ आइपुग्छ कि। सो यसकै अन्तर्गत चाहिँ तपाईँले भनौँ न कतिजना मान्छेलाई केटीहरूले छोटो कपडा लगाएको मन नपर्न सक्छ। अब त्यही पब्लिक मोरालिटीको आधारमा तपाईँले अरू देशमा हेर्नुभयो भने इजिप्टमा अस्ति भर्खरै एउटा महिलालाई अरेस्ट गरियो। टर्कीमा त्यसरी नै के भन्दाखेरि उहाँले चाहिँ निभन्दा माथि चाहिँ कपडा लगायो भनेर चाहिँ अरेस्ट गर्यो। 2 इयर्ससम्मको जेल सजाय सुनाइएको छ होइन। तर त्यो कुरा नेपालमा छैन, थ्याङ्कफुल्ली नेपालमा त्यो लेभलको छैन। तर त्यही कपडा लाउँदाखेरि पनि त कतिजनाले त तपाईँले चाहिँ हेर्नु भने सोसियल मिडियामा के कपडा लगाएको राम्रो लाउन सक्दैनस्। कतिजना सेलिब्रिटीले चाहिँ हुन्छ नि स्विमिङ पुलमै स्विमिङ ड्रेस वेयरै लाउँदाखेरि पनि के गरिएको छ भन्दाखेरि छि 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 तँलाई चाहिँ लाज शरम छैन भनेर पनि कमेन्ट गरिएको छ नि। त्यो चाहिँ के हो भन्दाखेरि त्यसमै चाहिँ के भइरहेको छ भने पावरमा अरू बेला यो प्रब्लम आउँदैन। कहिले प्रब्लम आउँछ भने तपाईँले इफ यु आर स्पिकिङ अगेन्स्ट समवन इन पावर के पावरमा भएको मान्छेलाई चाहिँ तपाईँले को अगेन्स्ट चाहिँ तपाईँले कुरा गर्नुभयो भने त्यो बेला चाहिँ यही ग्रे एरियामा क्या कसको पब्लिक मोरालिटी भन्ने एरियामा खेलेर चाहिँ के गरिन्छ भन्दाखेरि आर्टिस्टहरूलाई चाहिँ तपाईँलाई जेनरली सप्रेस गर्न खोजिन्छ। अब मैले किन यो कुरा भन्दा सोसियल मिडिया र यसमा डिफ्रेन्स के हुन्छ भन्दाखेरि वेन युआर क्रिएटिङ अ कन्टेन्ट राइट प्रपरली के कन्टेन्ट क्रिएट गर्नुभएको छ भने यदि कसैलाई डाइरेक्टली अट्याक गर्नुभएको छैन जस्ट बिकज युआर क्रिएटिङ कन्टेन्ट मैले चाहिँ निस्माजीलाई चाहिँ गाली गर्दै मैले भिडियो बनाउनु पाइनँ किनभने मैले चाहिँ कन्टेन्ट क्रिएट गरिरहेको छु भनेर पाइएन। त्यो तरिकामा रोस्ट यो त्यो भन्ने कुराहरू हुन्छ जेनरली टेक्निकली भन्यो भने त्यो इल्लिगल पनि हो होइन। तर वेन युआर क्रिएटिङ अ कन्टेन्ट अनि तपाईँले केही शब्द यताउता बोल्नुभयो यताउता कुरा गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनेसनली हेर्ने हो भने चाहिँ के हुन्छ सर्टेन आर्टिस्टिक फ्रिडम चाहिँ प्रोभाइड गरिएको हुन्छ। सो वी ल्याक द्याट। अनि त्यो चाहिँ के छ नेपालमा त्यो तरिकाले चाहिँ कानुनले चाहिँ के गरिदिएको छैन डिफ्रेन्सिएट गरिदिएको छैन। अदालतमा जब मुद्दाहरू पुग्छ त्यो कन्सिडरेसनमा चाहिँ के हुन्छ कहिलेकाहीँ क्रिएटिभ इस्युहरूमा चाहिँ के हुन्छ ए ल ठिक छ है यो मानिन्छ यसलाई उसलाई केही पनि नगर वा यो इस्यु ठिक छ ल यसमा मुद्दा नचलाऊ भन्ने खालको लेभलसम्म पुग्ला। तर के छ भन्दाखेरि त्यहाँसम्म पुर्याउन पनि के हुन्छ त्यो पावर भएको मान्छेको अगेन्स्ट बोल्नुभयो भने चाहिँ त्यहाँसम्म पुग्छ है अदालतसम्म जुन चाहिँ जानु नपर्ने हो है। तर तपाईँले अब कन्टेन्ट क्रिएट गर्न थाले होइन केही पनि होइन यतिकै आएर तपाईँको पोस्टमा मैले त्यही कुरा गाली गलोज गर्न थालेँ भने के हो त्यो त पर्सनल अट्याक भयो। त्यो पर्सनल अट्याक हुने बित्तिकै अभियसली हाम्रो कानुन लागू हुन्छ। त्यहाँ चाहिँ डिफ्रेन्सिएट गर्नुपर्छ कि त्यो कन्टेन्ट त्यो शब्द कहाँ प्रयोग भयो र कन्टेक्स्ट एकदम इम्पोर्टेन्ट छ र कुन चाहिँ कन्टेक्स्टमा त्यो शब्द प्रयोग भएको छ कुन चाहिँ कन्टेक्स्टमा त्यो कुरा भनिएको छ त्यो एक्ट गरिएको छ त्यसले चाहिँ डिटरमाइन गर्छ कि सो यो अलि भेग भयो भन्ने कुरा गऱ्यौँ हामीले अलिकति डिफ्रेन्स भएन र आर्टिस्टलाई आर्टिस्टिक फ्रिडम चाहिँ भएन भन्ने कुराहरू चाहिँ मैले चाहिँ बुझेँ त्यो अनुसार। अब आर्टिस्टिक फ्रिडम पनि छैन कसैले कतिजनालाई आफ्नो तरिकाले गरिराख्नु भएको छैन भनेर डाइरेक्टली सिङ्गर्सहरूको त उसै ब्यान्ड भयो गीतहरू नै ब्यान्ड भयो होइन फेरि अर्को च्यानलबाट पब्लिस गर्दाखेरि त्यो चलि नै रहेको छ होइन। अनि अब यदि एउटा देशमा बसेर चाहिँ अब हामीले कुनै देशको कानुन विरुद्ध आफ्नै देशको कानुन विरुद्ध बोल्न पाएनौँ भने त के बस्ने भन्ने पनि कुराहरू पनि आउँछ। लाइक इट्स भेरी यो चाहिँ भेगनेसकै कारणले गर्दा यो ग्रे एरिया हुन्छ नि कानुनमा कतिचोटि चाहिँ यस्तो जब चाहिँ स्पेसिफिक हुँदैन कानुन चाहिँ यो ग्रे एरियाहरू सेट हुन्छ कि त्यो ग्रे एरियामा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि पावर अलवेज प्लेज के पावर प्ले चाहिँ चलिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि पावर भएको मान्छे पावरमा भएको मान्छेलाई हर्ट हुने खालको कुराहरू त्यस्तो कुरा आउने बित्तिकै चाहिँ के हुन्छ त्यो ग्रे एरियामा खेल्न थालिन्छ। यदि तपाईँले केही कुरा त्यही कुरा भन्नुभयो तर पावरमा भएको मान्छेलाई खासै हर्ट गर्दैन भने चाहिँ के हुन्छ फरक पर्दैन नेपालमा। देयर आर लाइक टु क्वेसन्स द्याट आई ह्याभ नाउ
एउटा क्वेसन चाहिँ के भन्दाखेरि अब के चेन्ज ल्याउनुपर्छ त एज अ लयर तपाईँले के देख्नु भएको छ सोसियल मिडिया होइन साइबर इन्टरनेट एन्ड ल यो सबै कुराहरूलाई एक ठाउँमा राख्दाखेरि एन्ड फ्रिडम एन्ड राइट्स एन्ड ड्युटी सबै कुरालाई सँगै राख्दाखेरि वाट आर द चेन्जेस द्याट वी डिजर्भ वाइ वी निड टु ह्याभ हामीले ल्याउनु पर्ने परिवर्तनहरू कानुनमा के छन् त फर्स्ट अफ अल त हाम्रो सरकारले के बुझ्नुपर्छ भन्दाखेरि मलाई लागेको जब पोलिसी मेकरहरू पोलिसी बनाउने मान्छेले चाहिँ देयर इज समथिङ कल्ड तपाईँको रेगुलेसन भन्ने कुरा हुन्छ कि हाम्रो देशमा चाहिँ एक्सट्रिमिटिजमा चलिरहेको छ कि कस्तो एक्सट्रिमिटिज भन्दाखेरि के कुरा सबै कुरा खुल्ला छ नत्र भने त्यो इल्लिगल छ एक्ज्याक्टली होइन हामीले बिचमा केही पनि गर्नेवाला छैनौँ है यो कि त चल्छ सबै कुरामा होइन स्पेसली यो कुरामा इन्टरनेट कुरामा यो चल्छ नत्र भने चल्दैन बिचमा रेगुलेट भन्ने कुरामा रेगुलेसन भन्ने पनि कुरा हुन्छ रेगुलेसन गर्न सकिन्छ रेगुलेट बाहिर गरिरहेका छन् भन्ने कुरा बुझ्न जरुरी छ त्यही अनुसार तपाईँको फर इक्जाम्पल म भन्छु नि के छ भन्दाखेरि हाम्रो भनौँ सोसियल मिडियाकै कुरा गर्दाखेरि यो इस्यु अहिले आर्टिस्टिक फ्रिडमकै यो यसकै इस्यु कुरा गर्दाखेरि बाहिरको देशमा हेर्नुभयो भने तपाईँको अमेरिकाको एक्जाम गरौँ त्यहाँ सोसियल मिडिया क्राइम्स भनेर फरक खालको एउटा एक्ट बनाइएको छ जहाँ चाहिँ अरू एक्ट आफ्नो तरिकाले काम गरिरहेको छ तर सोसियल मिडियामा केही कुरा भनिएको छ वा मिडियामा कसैले आएर केही कुरा गरिरहेको छ भने त्यो कानुन लाग्छ र त्यो कानुन कसरी लाग्छ भन्दाखेरि पुलिसले पक्रेर 24 दिनसम्म जेलमा हालेर इन्भेस्टिगेसन गरेर चल्ने भन्दा पनि पुलिसले तपाईँलाई बोलाउँछ क्वेसनिङ गर्छ तपाईँ घर नै जानुहुन्छ उसले इन्भेस्टिगेसन गरिरहेको हुन्छ अनि त्यसकै अन्तर्गत मुद्दा चलाउनु पर्ने खण्डमा चाहिँ के गर्छ मुद्दा चलाउने बुझ्नुभयो नि डिफ्रेन्स त हुन्छ नि त 24 दिन जेल बस्नु र नबस्नु फरक पऱ्यो नि त्यो भने के भयो आर्टिस्टले चाहिँ म जेल बसेको छैन मुद्दा पनि जित्न सक्छु जित्न चाहिँ इनकेस मुद्दा चलिहाल्यो भने जित्न सक्छु भन्ने तरिकाले आफ्नो तरिकाले काम गर्न पायो होइन वेयर एज इन केस उसले साँच्चै नै नराम्रो काम गरे अब सोसियल मिडियामा साँच्चै नै गाली गरेको मान्छे छ भने उसले पनिसमेन्ट पनि पाउने भयो सो हुन्छ नि यसरी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो साइबर क्राइम जुन चाहिँ हाम्रोमा चाहिँ के बनाएको छ सबै सरकारवादी फौजदारी मुद्दा भनेर राखिएको छ कि भनेको सबै सरकारले मुद्दा चलाउने प्रहरीले इन्भेस्टिगेसन गर्न तपाईँको जेलमै हाल्ने सबै अलमोस्ट सबै क्राइमको 5 वर्षदेखि यति वर्षसम्म जेल सजाय भनेर जुन चाहिँ राखेको छ नि त्योभन्दा पनि साइबर क्राइमका कुराहरू सोसियल मिडियाका कुराहरूलाई चाहिँ तपाईँले डिभाइड गर्न जरुरी छ सिभिल अफेन्सेस हैन क्रिमिनल अफेन्सेसमा पनि तपाईँको व्यक्तिवादी फौजदारी भन्छौँ जहाँ चाहिँ प्रहरीले इन्भेस्टिगेसनमा थोरै हेल्प गर्नु पर्ने मात्रै गर्ने अरूमा नगर्ने र तपाईँको के अफेन्सेस सरकारवादी फौजदारी गरेर चाहिँ ग्राभिटी अनुसार चाहिँ क्राइमको ग्राभिटी अनुसार चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि छुट्याउन जरुरी छ जस्तो लाग्छ फर्स्ट अफ अल त्यो भयो भने के भन्छ भन्दाखेरि एउटा चाहिँ प्रपर सिभिल के अरे साइबर लको एउटा फ्रेमवर्क क्रिएट हुन्छ कि सबै ठाउँमा सबै कानुन तोड्यो भन्दैमा मान्छेलाई जेल लानुपर्छ भन्ने होइन नि त कतिचोटि कम्पन्सेसनका कुराहरू आउँछ कतिचोटि फाइनका कुराहरू आउन सक्ला होइन सो त्यसरी चाहिँ एउटा डिभाइड गर्न जरुरी छ दोस्रो एउटा जनचेतना लिएर आउन जरुरी छ त्यो अभियसली सबभन्दा ठुलो कुरा त नेपालमा ल त तपाईँले युज गर्नु पर्यो भने भइहाल्यो जनचेतना लिएर आउन जरुरी छ र धेरै मान्छेलाई रिलर्न गराउन जरुरी छ के तपाईँको जुन चाहिँ अगाडि उहाँहरूले धेरै कुरा सिक्नु भएको छ कतिजना मान्छेहरूले त्यो कुरा चाहिँ मैले सिकेको कुराहरू पनि गलत रहेछ है भनेर अब कसरी लिएर आउनु भन्ने कुरा एकदम डिफिकल्ट हो किनभने कुनै पनि मान्छेको दिमागमा चाहिँ एउटा कुरा सेट भइसकेको छ भने त्यसलाई फेरि ब्रेक डाउन गरेर नयाँ कुरा लिएर आउनुपर्ने भनेको स्पेसल्ली होइन भनौँ न 30, 35, 40 इयर्स भइसक्यो त्यो कुरा विश्वास गरेर र अब त्यसलाई चेन्ज गर भन्दाखेरि डिफिकल्ट प्रोसेस हो तर एटलिस्ट शङ्का मात्रै क्रिएट गर्न मैले यो गरेको कुरा ठिक हो कि होइन भनेर शङ्का मात्रै क्रिएट गराउन सक्यो भने पनि के हो जनचेतना एउटा चेतना चेन्ज गर्न त सकिन्छ नि त सो त्यो जनचेतनाका कार्यक्रमहरू चाहिँ हामीले के गर्नुपर्छ लिएर आउनुपर्छ आई थिङ्क सरकार एकदम एक्टिभ हुनुपर्छ कि तपाईँको ओभर एड्सहरू एकदम धेरै लिएर आउने बरु इन्भेस्ट गर्ने मान्छेहरूले एड्स बनाउने टिभी न्युज पेपर यो यस्तो खालको छ है तपाईँको अधिकार यस्तो छ तपाईँले यो गऱ्यो भने तपाईँलाई जेल राख्न सकिन्छ यो त्यो भनेर गर्नु पर्यो तेस्रो जो भिक्टिम्सहरू हुनुहुन्छ उहाँहरू यो लिगल सिस्टममा के गर्ने यार भनेर चाहिँ पछि हट्ने काम गर्नु भएन कहिलेकाहीँ के गर्नुपर्छ चेन्ज लिएर आउनको लागि तपाईँले वाल अगाडि छ नि वाललाई भत्काउन पनि तयार हुनु पर्छ र जसले सक्नुहुन्छ सबैलाई म भन्न सक्छु कतिजनालाई दुःख होला जिन्दगीमा म गर्न सक्दिनँ उहाँहरू बाहेक जसले सक्नुहुन्छ जसले हेल्प गर्न सक्नुहुन्छ हामीहरू चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि उहाँलाई हेल्प चाहिएको खण्डमा चाहिँ हेल्प गरेर त्यो वाललाई त्यो ब्यारियरलाई चाहिँ ब्रेक डाउन गर्न चाहिँ अगाडि बढ्नुपर्छ र चौथो चाहिँ के हुनुपर्छ भन्दाखेरि प्रहरी प्रशासन इत्सलमा पनि हामीले चाहिँ थोरै परिवर्तन लिएर आउनुपर्छ त्यहाँ पनि चेतना क्रिएट गरेर त्यहाँ स्पेसल लजहरू प्रोभिजन्सहरू बाई रुल्सहरू चाहिँ क्रिएट गरेर चाहिँ यस्तो खालको केसमा चाहिँ यसरी तिमी ह्यान्डल गर भनेर लिएर आउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा त्यो ब्यारियर जुन छ नि त्यो ब्यारियर सफ्ट हुन्छ र त्यसलाई चाहिँ ब्रेकडाउन गर्न पनि सजिलो हुन्छ र भिक्टिम्सहरूले जस्टिस पाउने चान्स चाहिँ बढी हुन्छ त्यो बढी हुने बित्तिकै जो पर्पेट्रेटर छ उनीहरूको
रेट गर्दै जान्छ र त्यो बिस्तारै त्यो त ओभर द टाइम आजको भोलि चाहिँ तपाईँको 5% चेन्ज देख्यो भने 5 इयर्स डाउन द लाइन त्यो 30-40-50%मा चेन्ज भयो भने सोसाइटी अ लट बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। डेफिनेटली वन्डरफुली सेड। बिचमा अमेरिका भनेर देशको नाम लिइहाल्नु भयो होइन, मेरो अन्तिम प्रश्न चाहिँ यही नै थियो कि अहिलेसम्म अब यहाँले रिसर्च गर्नुहुन्छ जस्तो मलाई लाग्छ, धेरै पढ्नुहुन्छ जस्तो पनि लाग्छ होइन, विश्वमा हेर्दाखेरि सबैभन्दा राम्रो साइबर ल चाहिँ कहाँनिर छ यो साइबर क्राइमसँग सम्बन्धित? साइबर क्राइमसँग सम्बन्धित भनेको तपाईँको बेस्ट चाहिँ कहाँ छ भन्दा तपाईँको युरोपमा छ। युरोपमा चाहिँ तपाईँको युरोपियन युनियनले चाहिँ आफ्नै एउटा बुडापेस्ट कन्भेन्सन भन्ने छ, त्यसकै अन्तर्गत साइबर क्राइमको धेरै कुराहरू, तपाईँको प्राइभेसीका कुराहरू, ट्रेडमार्क इन्टेलेक्चुअल प्रपर्टीका कुराहरू, अरू बेसिक लजका कुराहरू, सबै कुरालाई उनीहरूले के गरेको छ भन्दाखेरि एउटा हार्मोनाइज गरेर राखेको छ। किन भन्दाखेरि यो साइबर क्राइम भन्ने कुरा त तपाईँको के हो, यो यहाँ एउटा याद गर्नु ट्रान्सबाउन्ड्री क्राइम भनेर भन्छौँ क्या हामी। किन भन्दाखेरि तपाईँको त फर इक्जाम्पल कतिवटा एक्ट्रेसहरूको रिसेन्टली के भएको भिडियोजहरू जुन चाहिँ लिक के अरे बनाइएको थियो त्यो फेक ऊवाला, त्यो चाहिँ तपाईँको के इन्डियाको चाहिँ ह्याकरले बनाएको भनेर चाहिँ न्युज पनि आएको थियो कतिवटा ठाउँमा होइन। अब इन्डियाको मान्छेलाई त हामीले पक्राउ गर्न पाइएन, किनभने हामीले सोभरेन इम्युनिटी भन्ने कुरा गर्छौँ जुन चाहिँ त्यो देशको कानुनको मान्छेलाई त्यही देशको कानुनले लागू हुन्छ अनलेस वी हेल्प एकअर्कालाई कोअपरेट गरेनौँ भने। अब के गरेको छ युरोपियन युनियनले भन्दाखेरि उनीहरू कानुन चाहिँ आफ्नो आफ्नो देशको कानुन गरेको छ, तर बेसिक लेभलमा चाहिँ एकअर्कासँग कोअपरेसनको त्यो साइन गरेपछि चाहिँ कोअपरेसनको कुरा गरेको छ कि। सो तपाईँको चाहिँ यस्तो भएको खण्डमा फर इक्जाम्पल भनौँ न फिनल्यान्डमा बसेर चाहिँ वा तपाईँको फ्रान्समा बसेर जर्मनीमा कसैले क्राइम गरेको छ भने इन द्याट केस के हो फ्रान्स र जर्मनीले एकअर्कासँग चाहिँ समन्वय गर्ने, त्यो मान्छेलाई पक्राउ गरेर त्यसरी मुद्दा चलाउने भन्ने कुरा। त्यसरी नै हामीले पनि त्यसरी साइन गर्न सक्यौँ भने केही नभए सुरुमा चाहिँ हामीले रिजनल लेभलमा सार्कको लेभलमा चाहिँ त्यो साइन गर्न सक्यौँ भने चाहिँ बेटर हुन्छ होला। तर तपाईँको युरोपको कानुन हेर्नुभयो भने चाहिँ के छ भन्दाखेरि दुइटै फ्रिडमको लागि पनि इट्स नाइस होइन, तर जहाँ चाहिँ प्रोटेक्सन चाहिन्छ नि त्यहाँ पनि उनीहरूले गएर ठ्याक्क प्रोटेक्सन पनि लगाएको छ। र त्यहाँ अभियसली सबभन्दा राम्रो चाहिँ के छ भन्दा कतिवटा ठाउँमा चाहिँ त्यहाँको इन्भेस्टिगेसन र प्रहरी प्रशासन इट्सेल्फ जो छ उहाँहरू चाहिँ एकदम प्रोएक्टिभ हुनुहुन्छ, दे हेभ इनफ रिसोर्सेस टु एक्ट एन्ड यु नो सल्भ दिस इस्युज। त्यसैले चाहिँ उहाँहरूको युएसमा पनि नराम्रो होइन, युएसमा पनि ठिक छ, तर सबभन्दा मलाई लागेको स्टडी गर्दाखेरि चाहिँ बेस्ट चाहिँ युरोपियन युनियनको कन्ट्रिजहरूमा चाहिँ जुन चाहिँ कानुनहरू निकालेको छ त्यो इट्स भेरी नाइस त्यो तरिकाले चाहिँ। साउन्ड्स रियली गुड टु मी एज वेल। जुन हिसाबले उहाँहरूले आफै बनाउनु भयो युरोपियन युनियन भनेर, आई थिङ्क यहाँले एक्सप्लेन गरे अनुसार त्यो पनि राम्रै नै हो। मलाई अफकोर्स अलिक कमै थाहा छ यहाँभन्दा कम होइन, धेरै नै कम थाहा छ है। सो यहाँ धेरै कम थाहा भएर पनि होला आफूलाई लागिरहेको प्रश्नहरू सबै सोधेँ पनि मैले, अनि यहाँले एकदम मजाले उत्तर पनि दिनुभयो। आई रियली होप हाम्रो अडियन्सेसहरूले पनि यो सबै कुरा बुझ्नुभयो। र एज अडियन्स मैले जहिले पनि हुन्छ नि भन्नु पर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि एज अडियन्स यहाँहरू पनि सचेत हुनु पऱ्यो कि सधैँ हुन्छ नि पब्लिक फिगर्सलाई नै यो त्यो भन्नु भन्दाखेरि पनि आफूले पनि आफ्नो साइडबाट पनि अटेम्प्टहरू गर्नु पऱ्यो। आफूले पनि म कहाँनिर उभिएको छु, मलाई कतिको थाहा छ, वाट आर माई राइट्स, वाट आर माई ड्युटिज होइन, अनि वाट आर द लज, त्यो सबै कुरा बुझ्दै जानुभयो भने यहाँलाई पनि सजिलो हुन्छ। थ्याङ्क यू सो मच राष्ट्र, दिस वाज रियली इन्फर्मेटिभ, एक्सट्रिमली इन्फर्मेटिभ। मलाई एकदमै रमाइलो लाग्यो। लाइक आई सेड आई वाज वेटिङ फर दिस एपिसोड होइन। सो आई होप द्याट आवर अडियन्सेस विल बेनिफिट ह्युजली फ्रम दिस पर्टिकुलर एन्ड थ्याङ्क यू सो मच फर यर टाइम। थ्याङ्क यू फर द इन्भिटेसन। सो विथ दिस इट्स टाइम टु एन्ड टुडेज एपिसोड। यो सँगसँगै यहाँलाई यो एपिसोड मन पर्यो होला भन्ने पनि म आशा गर्छु। यति भन्दै मनेश ढुङ्गाना चौधरी यो एपिसोडबाट साइन आउट गर्दैछु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्ते।